हवस् ल, नमस्कार यहाँहरू सबैलाई। हजुर सर नमस्कार। मेरो सर मेरो नमस्कार सर। नाम चाहिँ मेरो नाम चाहिँ हेरम्ब नमस्कार वास्तोला। सर। नमस्कार घर सर। मेरो सोलुखुम्बु हो। म अहिले महेन्द्र रत्न क्याम्पस ताआचलमा पढाउँछु। हामी सुरेन्द्र सर, हामी एमफिल पिएचडी का सहपाठी हौँ। यही सिलसिलामा अब उहाँ सुरेन्द्र सरले आफ्नो कार्य सम्पन्न गरिसक्नु भएको छ। हामी त्यही कार्यमा केही सम्पन्न गर्ने दौरानमा छौँ। यही सिलसिलामा सहपाठीको हैसियतले आफ्नो अनुभव आदान प्रदान गर्नको निम्ति सुरेन्द्र सरले मलाई पनि यो अवसर दिनुभयो र यहाँहरूसँग जोडिएर संवाद गर्ने, अन्तर्क्रिया गर्ने, अनुभवको आदान प्रदान गर्ने मौका मलाई प्राप्त भएको छ। उहाँले दिनुभएको विषय अनुसार अथवा पाठ्यक्रममा तोकिएको साहित्यिक अनुसन्धानको सवाल उप मैले केही सामग्रीहरू जम्मा गरेर केही धारणाहरू मैले पनि बनाएको छु। ती धारणाहरू यहाँहरूको बिचमा सेयर गर्नेछु र यहाँहरूले लागेका कुराहरू पनि अन्तर्क्रियात्मक ढङ्गले हामी छलफल गर्नेछौँ। र यो छलफल यो तहमा कुनै पनि कुरा एकदम प्रेस्क्राइब गर्ने निगमनात्मक विधिले अथवा यो सत्य हो, यही सत्यलाई पालन गर्नुपर्छ भनेर आदेशात्मक तरिकाले सिकाउने भन्ने प्रक्रिया यो तहमा हुँदैन। अनुभवका आधारमा यो अनुसन्धानका के कस्ता विधिहरू सामना गर्दै आयौँ हामीले, नयाँ किसिमका विधिहरू के कस्ता चाहिँ आइरहेका छन्, यस्ता विषयमा हामी एकअर्काका अनुभवहरू आदान-प्रदान गर्ने, छलफल गर्ने प्लेटफर्मको रूपमा यसलाई उपयोग गर्नुपर्नेछ। त्यही ढङ्गले आजको कार्यक्रममा, आजको कक्षामा, आजको छलफलमा हामी सहभागी हुनेछौँ। यो अनुसन्धान भन्ने बित्तिकै यी आधारभूत 4 वटा प्रश्नहरू, यो दार्शनिक प्रश्नहरू हुन् यिनीहरू। अनुसन्धान भन्ने बित्तिकै यी आधारभूत 4 प्रश्नहरू हाम्रो दिमागमा आउनै पर्छ। अनुसन्धानमा यी आधारभूत दार्शनिक प्रश्न हुन्। ज्ञान के हो भन्ने कुरा, ज्ञान कहाँ छ भन्ने कुरा, ज्ञान कसरी प्राप्त हुन्छ भन्ने कुरा, अनि ज्ञान चाहिँ किन चाहिन्छ भन्ने कुरा। यी प्रश्नहरू भनेका ज्ञान के हो भन्ने कुरा चाहिँ त्यो ज्ञान भौतिक मापन हुने विषय हो कि ज्ञान आत्मिक कुरा हो भन्ने कुरा यो ज्ञान के हो भन्ने कुराले निर्धारण गर्छ। यसलाई हाम्रो अनुसन्धानको दार्शनिक भाषामा भन्ने हो भने तत्त्वमीमांसा अथवा अन्टोलोजी भनेर भनिन्छ। यहाँहरूले पक्कै पनि त्यसलाई सुन्नु भएको छ। अन्टोलोजीले तात्विकी खोज्छ, ज्ञान के हो, भौतिक अभौतिक के छ भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ। ज्ञान कहाँ छ भन्ने कुरा चाहिँ त्यो इपिस्टोमोलोजी हो, ज्ञानको स्रोत के हो भन्ने कुरा, र ज्ञान कसरी प्राप्त हुन्छ भन्ने कुरा त्यो मेथोडोलोजी हो। र अर्को ज्ञान किन चाहिन्छ भन्ने कुरा चाहिँ त्यो मूल्य हो। त्यो चाहिँ हजुर एक्जियोलोजी हो, त्यो मूल्य हो। ज्ञान किन चाहिन्छ भन्ने कुरा हाम्रो समाजमा ज्ञान, हाम्रो एउटा गीत छ नि, कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भन्ने। त्यो ज्ञान हाम्रो समाजका लागि उपयुक्त छैन भने त्यो ज्ञान नभए पनि हुन्छ। त्यो समाजलाई हितकारी छ भने मात्रै त्यो ज्ञानको अर्थ हुन्छ। त्यसकारणले हामीले ज्ञान आर्जन गर्ने, ज्ञान प्राप्त गर्ने, समाजका लागि हितकारी हुने, समाजलाई अगाडि लैजाने, समाजको हित गर्ने, भलो गर्ने यस्ता विचारहरू, यस्ता अनुसन्धानहरू गर्नुपर्छ। हाम्रो अनुसन्धान खोजले समाजलाई हानि गर्ने किसिमको हुनु हुँदैन भन्ने मान्यता राख्दाखेरि त्यो समाजको मूल्य, मान्यता, नैतिक धरातलको आधारमा ज्ञानको उपयोग हुन्छ, ज्ञानको प्रचार हुन्छ। त्यस अर्थमा यी 4 वटा प्रश्नहरूले हामीलाई मेटाफिजिक्स, इपिस्टोमोलोजी, अनि यो मेथोडोलोजी, एक्जियोलोजी, यी सबै कुराहरू चाहिँ यी प्रश्नहरूले समेट्छन्। अब ज्ञानका स्रोतहरू के हुन् त भन्ने विषयमा चाहिँ यी प्रश्नहरू, यी सवालहरू, यी केही
यी सवालहरू चाहिँ महत्त्वपूर्ण भएर आउँछन्। पहिलो ज्ञानको स्रोत भनेको अनुभव हो। अनुभव भन्ने बित्तिकै हामी सबैले बुझिहाल्यौँ। अनुभव भन्ने बित्तिकै गरेर सिक्ने कुरा हो। अनुभव भन्ने बित्तिकै पहिलो व्यक्तिले कुनै काम गरेर सिक्ने प्रक्रिया अथवा जीवन भोगाइका क्रममा आर्जन हुने जे जति ज्ञानहरू छन् ती अनुभवका आधारमा हुन्। अर्को छ आप्तवचन, जसले अनुभव प्राप्त गर्छ। त्यो अनुभव प्राप्त गरेको मानिसले कसैलाई चाहिँ आफ्ना अनुभवहरू बाँड्छ, सेयर गर्छ भने त्यो चाहिँ आप्तवचन हुन्छ। अर्को छ निगमन। निगमन भनेको चाहिँ कुनै सिद्धान्तका आधारमा निष्कर्षमा पुगिन्छ। सिद्धान्तबाट एउटा परिकल्पना गरिन्छ, परिकल्पनालाई परीक्षण गरिन्छ, अवलोकन गरिन्छ र अन्तिममा निष्कर्षमा पुगिन्छ र त्यही सिद्धान्तको निर्देशनमा चल्ने काम गरिन्छ भने त्यो चाहिँ निगमन हो। अर्को आगमन हो। यो निगमनको संरचना र आगमनको संरचना यहाँहरूले तुलना गर्नुहोला, गर्नुभएकै छ, यहाँहरूले सुन्नुभएकै बुझ्नुभएकै प्रसङ्ग हो। सिद्धान्तले निर्देशन गरेको छ निगमनतिर भने यता आगमनपट्टि चाहिँ सबभन्दा पहिला अवलोकन भएको छ, त्यसपछि ढाँचा निर्माण भएको छ, अनि अस्थायी परिकल्पना गरिएको छ र त्यसबाट सिद्धान्तको निर्माण गरिएको छ। यो चाहिँ तलबाट माथितिर गएको छ। अनुभव, यो अवलोकन, ढाँचा, अस्थायी परिकल्पना र सिद्धान्त निर्माणतिर गएको छ भने त्यहाँ सिद्धान्तको कार्यान्वयनतिर गएको छ निगमनमा चाहिँ। अनि अन्तर्दृष्टि भनेको चाहिँ अर्को के हो भने मान्छेले सबै कुरा अनुभवबाट मात्रै होइन, ध्यान आदि चिन्तन मनन यस्ता कुराहरूबाट पनि उसले नयाँ ज्ञान प्राप्त गर्न सक्दछ। र अर्को अन्तिम भनेको अनुसन्धान हो। यो अनुसन्धानले चाहिँ यो अनुभव, आप्तवचन, यो निगमन, आगमन, अन्तर्दृष्टि यी सबैलाई आफूभित्र समेट्छ। यी समग्रमा यी सबै कुराहरूको सारमा नाम भनेको चाहिँ अनुसन्धान हो। अब यसपछि चाहिँ एउटा एकैछिन यो चलिरहेको छ, आफै किन चल्छ। यो एउटा फिगर मैले यहाँहरूमा का सामु मैले उपयुक्त लागेर यहाँ देखाएको छु, एकैछिन छलफलको विषय बनोस् भनेर। यो चाहिँ के रहेछ भने पेरेले ज्ञान विकासको सिद्धान्त भनेर त्यसलाई बुझाउने, आफ्नो सिद्धान्त बुझाउने नाममा यो किसिमको फिगर बनाएका रहेछन् उनले। अब एकैछिन छलफल गरौँ हामीले। यहाँनेरि एउटा चित्र छ, एउटा नरसिंगा जस्तो, बाजा जस्तो, अनि यहाँ केही कुराहरू लेखेको छ। यतापट्टि कमिटमेन्ट लेखेको छ ठाडोमा, यहाँ ड्वेल लेखेको छ, मल्टिपल लेखेको छ, त्यसपछि रिलेटिभ लेखेको छ, अन्तिममा चाहिँ कमिटमेन्ट लेखेको छ। यो तलपट्टि चाहिँ नि अथोरिटी लेखेको छ। यो तल फेरि त्यो अथोरिटी सानो च्यापिएको अक्षरमा अथोरिटी लेखेको छ। यो चित्रलाई हेरेर पेरेले बताउन खोजेको के होला, ज्ञान विकासको सिद्धान्तमा बताउन खोजेको विषय के होला, यहाँहरूलाई के लाग्छ? एकछिन आफ्नो आफ्नो दृष्टिकोण यसमा छलफल गरौँ न एकछिन। के लाग्छ यहाँहरूलाई? ल त पहिलो कुरो यो उनले के भन्न खोजे भन्ने भन्दा पनि यो चित्र कस्तो देखियो आफूले देखेको कुरा मात्रै भन्दा पनि हुन्छ। अहिले यो चित्र कस्तो देखियो? ल त सर म्यामहरु। यो त यस्तो देखियो, मैले त के देखेँ सर, यो भाँचिएको धनुष हुन्छ सर, त्यस्तो देखेँ मैले सर भाइ। हजुर, भाँचिएकै धनुष जस्तो सर, एकदम सही हजुर, कुरा भन्नुभयो। भाँचिएको धनुष जस्तो छ एउटा, एकजना यो सरले त भन्नुभयो। ल अरु भन्दै जानु त सर म्याम। यो विस्तृतबाट सूक्ष्मतिर गए जस्तो लाग्यो सर मलाई चाहिँ। विस्तृतबाट सूक्ष्मतिर, एकदम सही कुरा सर। एकदेखि 9 मा जाँदाखेरि सर, एकदेखि 9 मा जाँदाखेरि सुरुमा चाहिँ यसले चाहिँ विस्तृत ठुलो आकार छ, अथराइज भन्नुभएको छ। यहाँ त आउँदाखेरि च्याप्पिँदै गएको छ, त्यसैले चाहिँ यो त्यो तरिकाले अगाडि बढेको देखेँ सर। हो। अब एउटा के कुरा बुझौँ भने अझै छलफल गर्न बाँकी छ हामीले। के कुरा बुझौँ भने पेरेको यो
ज्ञान विकासको सिङ्गो सिद्धान्तको व्याख्या यही एउटा चित्रले गर्दो रहेछ। सिङ्गो सिद्धान्तको व्याख्या नै यही एउटा चित्रले गर्दो रहेछ भनेपछि यो चित्रलाई अब मसिनो गरी हेरौँ त के देखिन्छ? सर मैले के अनुभव गरिराखेको छु भने हजुर ज्ञान विकास चाहिँ हजुर के अरे होलबाट पाटोतिर हजुर अनि विस्तृतबाट सूक्ष्मतिर र सघनतिर चाहिँ गइरहेको यसले देखिन्छ सर। किनभने यतातिर धर्साहरू कम छन्, उता दायाँतिर चाहिँ धर्साहरू बढ्दै गए, बिचमा खण्डित पनि भएको छ। ज्ञान चाहिँ विकासको क्रममा आरोह अवरोह पनि हुन्छ भन्ने हो कि के देखिया छ, खण्डित हुन्छ भन्ने पनि एक ठाउँमा त्यो अलग अलग टुक्रा भए जस्तो देखाएकाले त्यो पनि बुझ्न सकिन्छ कि भन्ने लाग्यो। हजुर खण्डित भएको कुरा सरले पत्ता लगाउनु भयो, एकदम सही कुरा हो, एकदम सही कुरा सर। यसमा चाहिँ के देखिएको छ भने सर, हजुर अहिले ज्ञान चाहिँ स्थूल हुन्छ अनि त्यो विस्तारित हुन्छ। त्यसपछि जब मान्छे चाहिँ अनुसन्धानमा प्रवेश गर्दै जान्छ, ज्ञानमा विस्तारित हुँदै जान्छ, त्यसपछि ज्ञान चाहिँ उसले पाएको ज्ञान चाहिँ विभिन्न क्षेत्रहरूमा ब्रान्चेज हुँदै जान्छ अनि विभिन्न खण्डहरूमा यो विभिन्न शाखा प्रशाखाहरूमा विभाजित हुँदै गएर अनि ज्ञानको क्षेत्र चाहिँ विस्तार हुँदै जान्छ भन्ने कुरा चाहिँ देखाएको हो सर। एकदम बिल्कुल सही, बिल्कुल सही। अरू सर म्यामहरूको केही धारणा थप? अनि यतातिर यो माथितिर एउटा रिलेटिभ भन्ने शब्दबाट मैले के बुझ्दैछु भने सर, ज्ञान आपसमा अन्तर सम्बन्धित हुन्छ, एउटा ज्ञानको सम्बन्ध अर्को ज्ञानसँग हुन्छ कि भन्ने पनि बुझिरहेको छु। एकदम सही हो सर। ल अरू सरहरू, सर म्यामहरू ल त थपौँ यसमा। कुनै पनि ज्ञानको अन्तिम सत्य हुँदैन भन्ने भयो सर। हजुर अन्तिम सत्य हुँदैन मध्ये ज्ञानका धेरै विकल्पहरू हुन्छन्, तर ती विकल्पहरू एकअर्कासँग सम्बन्धित हुन्छन् भन्ने बुझेर। हजुर एकदम सही कुरा। अरू केही छ भने कमिटमेन्ट भन्ने वर्ड छ नि सर माथितिर। हजुर सर, हजुर हजुर। यसले चाहिँ ज्ञानका लागि, ज्ञान प्राप्तिका लागि प्रतिज्ञा आवश्यक हुन्छ, निष्ठा चाहिन्छ भन्नु खोज्या हो कि जस्तो ठान्दैछु मैले। हजुर यो कमिटमेन्ट पनि दुईतिर छ, हेर्नु न, यतापट्टि यहाँनिर ठाडो ढ्याक्क ठाडो पनि छ, यहाँ आइपुगेपछि 8 नम्बर र 9 नम्बरको छेउमा पनि कमिटमेन्ट छ, दुई ठाउँमा छ त्यो। ए हजुर हजुर, हेर्नु त यसले त यतापट्टिकोले खाली दिमागलाई पनि संकेत गर्छ कि सर यो 1 नम्बरको हरिजन्टल र भर्टिकल सर। यो चाहिँ लम्बिय र क्षितिजीय तरिकाले अगाडि बढ्छ भन्ने देखाएको हो कि सर? हजुर हजुर हजुर, ठिक हो। ल अब हेरौँ है त सर, यहाँ मैले बुझेको हो, अब मेरो बुझाइ कति छ, यहाँहरूले पनि सबैले भन्नुभएको छ, धेरै कुरा त यहाँ आइसक्यो, सर म्यामहरूले सरहरूले भनिसक्नु भएको छ। यहाँ हेर्नुहोस् त एउटा ज्ञान मैले कुरा भने सर, यो खण्डित जो भाषा नि। हजुर सर, सिकाइका क्रममा बीचमा गएर रोकिने अवस्था पनि आउँछ भन्न खोजे हो कि यसले? बिल्कुल हो सर, बिल्कुल गर्दै जाँदा। हजुर अब सबैले सबै कुरामा, जस्तै अब अनुसन्धान गर्ने 10 जना छन् भने 10 जनाले माथि पुग्छन् भन्ने चाहिँ छैन कि भन्ने पनि हो कि यो खण्डितले? त्यसरी पनि अर्थ लाउन सकिएला सर। यो ज्ञानका हाँगाहरू धेरै छन् पनि देखिन्छ सर। सुरुमा 2-3टा मात्रै छ, पर गएर धेरै पनि भएको छ। हो धेरै। अब मैले बुझेको आधारमा म केही कुरा भन्छु है सर। हजुर सर, हुन्छ सर। हजुर सर, हजुर। अब यहाँ हेर्नुहोस् त, यो मेरो क्रसर देखिन्छ नि त्यहाँ है? देखिन्छ सर। हो, यो क्रसरमा यो तल त अथोरिटी भनेको छ। यहाँ अथोरिटी भनेको प्राधिकार हो, अधिकार प्राप्त कुनै शक्ति हो भन्ने बुझौँ यसलाई, यो अथोरिटीलाई। जस्तै कक्षामा सम्झिने हो भने, कक्षामा हुँदाखेरि एउटा टिचर, एउटा चाहिँ व्यास आसनमा हुने हो भने त्यहाँका व्यास पण्डित, त्यो पावरका त विभिन्न स्वरूप हुन्छन् नि, होइन र? हजुर सर। त्यसैले यो अथोरिटी भनेको त्यो प्राधिकार हो, अधिकार प्राप्त कुनै पावर हो, शक्ति हो। कक्षामा टिचरलाई सम्झौँ। अनि यो ब्ल्याक छ अनि व्हाइट छ, ब्ल्याक एन्ड व्हाइट। अनि यो ज्ञान मास्तिर डुएल लेखेको छ, ज्ञानको दुईटा मात्रै पक्ष हुन्छ भन्छ यहाँ चाहिँ।
कि सत्य छ कि असत्य छ, कि सत्य छ शाश्वत सत्य छ कि शाश्वत असत्य छ। सत्य के हो त भन्दाखेरि यो अथोरिटीले जे कुरालाई सत्य भन्छ, यसो गर्नुपर्छ भनेर भन्छ, त्यो चाहिँ सत्य हो। अनि अथोरिटीले गर्नुहुन्न भनेको कुरा चाहिँ असत्य हो भन्ने कुरा हुन्छ। यो हाम्रो ज्ञान निर्माणको, ज्ञान प्राप्तिको प्रारम्भिक चरणमा हुँदाखेरि हामी अर्कोलाई, अथोरिटीलाई पत्याएर यो सत्य यो असत्य भनेर छुट्याउने ठाउँमा हुन्छौँ। यो चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइटमा कि सत्य छ कि असत्य छ। अथोरिटीको भूमिका एकदम ठुलो छ यहाँ, अथोरिटी एकदम बलियो छ, स्ट्रङ छ। यहाँ चाहिँ अथोरिटी नै अथवा प्राधिकार नै सबैभन्दा बढी शक्तिशाली हुन्छ यो चरणमा। जब हाम्रो ज्ञान विकास हुँदै जान्छ, ज्ञान विकास हुँदै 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 जाँदाखेरि यो कालो र सेतो पक्ष गजेङ गुजुङ गजेङ गुजुङ गजेङ गुजुङ मिसमास हुन थालेको छ। अघि अथोरिटीले त्यो सुरुमा भनेको कुरा त पछाडि आउँदै जाँदाखेरि होइन कि क्या हो, होइन कि क्या हो, त्यो गुरुले भनेको भन्दैमा त्यो कुरा चाहिँ होइन कि क्या हो भन्ने ठाउँमा हामी शङ्का गर्ने ठाउँमा पुग्छौँ। अनि अथोरिटीको भूमिका यहाँ च्यापिँदै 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 गयो। अब मान्छे आफै ज्ञान प्राप्त गर्ने ठाउँमा पुग्यो। अब यहाँ हेर्नुहोस् न, ज्ञान विकास भयो भनेको छ, तर मान्छे ओह्रालो लागिरहेको छ। यहाँ ओह्रालो लागिरहेको छ। किन ओह्रालो लागिरहेको छ त भन्दाखेरि उसका पूर्वधारणाहरूमाथि प्रश्न आउँदैछ। जे कुरा लर्न गरेको थियो उसले, अब अनलर्नको प्रक्रियामा ऊ गयो। अनलर्नको सिकेको कुरा होइन पो रहेछ, सिकेको कुरा होइन पो रहेछ, होइन पो रहेछ भन्ने ठाउँमा पुगेपछि त ऊ त खाली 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 हुँदै गयो। ओह्रालो लाग्यो उसको ज्ञानको सीमा। अनि एउटा ठाउँमा ऊ आइपुग्छ, एउटा ठाउँमा यसरी आइपुग्छ कि आजसम्म मैले सिकेका कुरा त गलत पो रहेछन्, फरक पो रहेछन्, सत्य त अर्कै पो रहेछ भन्ने ठाउँमा आउनु भनेको उसका पूर्व विश्वासहरूमाथि यहाँ ब्रेक लाग्छ, यहाँ भाँचिन्छ। उसका पूर्व विश्वासहरूमा ब्रेक लाग्छ। ब्रेक लागेपछि अब पारी तर्छ ऊ। अब बिस्तारै बुझ्न थाल्छ उसले। बुझ्न थाल्दा सत्यका त धेरै पाटाहरू रहेछन्। सत्य त रिलेटिभ रहेछ। एउटा समाजमा नैतिक र सही भनिएको कुरो अर्को समाजमा अनैतिक र गलत पनि साबित हुँदो रहेछ। भनेपछि सत्य ज्ञान भन्ने त समाजको सापेक्षतामा पो हुँदो रहेछ। त्यसकारणले मैले जे कुरालाई सत्य मान्थे, अर्को समाजमा त्यो कुरालाई असत्य मान्न सकिँदो रहेछ। मैले जे कुरालाई असत्य भनिरहेको थिएँ, अर्को समाजले त्यसलाई नै सत्य भनेर अपनाइरहेको पनि हुँदो रहेछ भन्ने ठाउँमा ऊ पुग्छ र ज्ञान चाहिँ रिलेटिभ हुँदो रहेछ, रिलेटिभ हुँदो रहेछ भन्ने कुरा चाहिँ उसले बोध गर्छ। अनि यहाँ तल हेर्नुहोस् त, यहाँको अथोरिटीको भूमिका यहाँ आइपुग्दा कत्रो भयो। सानो बस त्यो सिकाउने मान्छेको भूमिका। अब त्यो अर्काको दृष्टिकोण चाहिँ यहाँ उसले कुनै पनि मान्छेले अरूको दृष्टिकोण सुन्छ तर हुबहु पत्याउँदैन। यहाँ हुँदा चाहिँ ऊ हुबहु पत्याउने स्थितिमा थियो। यहाँ चाहिँ उसका दृष्टिकोण पनि सुन्छ तर हुबहु पत्याउँदैन। उसले उसको समाजको सापेक्षतामा भनौँ मेरो समाज अर्कै छ भन्ने किसिमले उसले बुझ्ने भयो। अब यहाँ 8 मा आइसकेपछि कमिटमेन्ट। यी सबै मल्टिपल रियालिटीको बीचबाट, यी सबै बहुल सत्यको बीचबाट मेरो उपस्थिति, मेरो अस्तित्व, मेरो स्ट्यान्ड अथवा मेरो चाहिँ स्ट्यान्ड पोइन्ट कहाँ हो भनेर उभिन्छ। यी सत्यहरूका बीचबाट, अनन्त सत्यहरूका बीचबाट ऊ सही ठानेर आफ्नो समाज, संस्कृति, मान्यता, मूल्यका आधारमा सही ठानेर यो ठाउँमा उभिन्छ र कुनै पनि व्यक्ति आफ्नो कमिटमेन्टमा अड्छ। यसरी बौद्धिक विकास हुन्छ, यसरी ज्ञान विकास हुन्छ भन्ने दृष्टिकोण चाहिँ यो समग्र त्यो ज्ञान विकासको सिद्धान्तलाई एउटा यति सानो चित्रले चाहिँ बृहत रूपमा व्याख्या गरेको छ। यसो गर्नुको अर्थ हामी आफूलाई मनन गर्नुपर्ने बेला छ कि हामी अनलर्नको प्रक्रियामा छौँ अथवा हामी अनुसन्धानको प्रक्रियामा प्रवेश गर्यौं कि के हो भन्ने कुरो अब हामीले यसका आधारमा आफूलाई मूल्याङ्कन गर्न सक्ने ठाउँमा पक्कै पनि पुग्छौँ होला जस्तो मलाई लाग्छ। यसो भन्नुको अर्थ मैले जानेको छु, मलाई थाहा छ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो अनुसन्धानको प्रक्रियामा चाहिँ ती चिजहरू फेल भएर जान्छन्। हामीले बीचबीचमा ए होइन पो रहेछ, ए होइन पो रहेछ भनेर चाहिँ स्वीकार गर्दै जानुपर्ने परिस्थिति बन्छ। त्यो होइन पो रहेछ भन्नुपर्ने र स्वीकार गर्दै जानुपर्ने परिस्थिति भनेको यो अनलर्नको प्रक्रिया हो
त्यो आफ्नो दिमागबाट पूर्वाग्रहलाई हटाउने प्रक्रिया हो। जब त्यो अनलर्नको प्रक्रियाबाट हामीले दिमागलाई पूर्वाग्रहबाट हटाउँछौँ र शून्यमा पुग्छौँ, अनि के हो त यो होइन पो रहेछ भन्ने कुराको निष्कर्षमा पुगेपछि के हो त भन्ने प्रक्रियातिर हामी प्रवेश गर्छौँ, अनि हाम्रो अनुसन्धानको प्रक्रिया सुरु हुन्छ भन्ने कुरा चाहिँ यो स्लाइडले यो पेरेको ज्ञान विकासको सिद्धान्त सम्बन्धी पेरेले बनाएको यो फिगरले प्रश्न पार्छ। अब आजलाई हामीलाई प्राप्त भएको यो युनिटको एउटा शीर्षक छ साहित्यिक अनुसन्धान विधि भन्ने। साहित्यिक अनुसन्धान विधि अन्तर्गत यी पाठ्य पुस्तकहरू पठन सामग्रीको रूपमा पाठ्यक्रमले सिफारिस गरेको छ। पाठ्यक्रम एमफिल तह पिएचडी तहमा आइसकेपछि पाठ्यक्रम भनेको त सामान्य मार्गदर्शन हो। यी सबै पाठ्यक्रमले यसो प्रतिनिधिमूलक ढङ्गले सामग्रीहरू राखिएका हुन्छन्, तिनीहरू आधार सामग्री हुन्। यी सामग्रीहरू अध्ययन गरेपछि थप अध्ययन गर्नुपर्ने आवश्यकता देखिँदै जान्छ र हामी अरू सामग्रीहरूसम्म पुग्ने हो। यहाँ पाठ्यक्रमले यी तोकिए भन्दैमा हाम्रो समग्र अनुसन्धानका लागि यति सामग्रीले पुग्ने भन्ने कुरा त किन हुन्थ्यो, त्यो त हुँदैन। यद्यपि यी चिजहरू चाहिँ पाठ्यक्रमले तोकेको विषयहरू हुन्, पाठ्यवस्तुहरू हुन्। अब साहित्यिक अनुसन्धान भन्ने बित्तिकै यी 4-5वटा आयामहरूबाट हामीले हेर्न सक्दा रहेछौँ। एउटा साहित्य शास्त्रीय अनुसन्धान हुन्छ, अर्को मनोवैज्ञानिक हुन्छ, अर्को सामाजिक हुन्छ, अर्को चाहिँ भाषाशास्त्रीय हुन्छ र अर्कोलाई चाहिँ शिक्षणीय भन्न पनि सकिन्छ। साहित्यिक पाठहरूलाई शिक्षण प्रयोजनको निम्ति पनि अध्ययन अनुसन्धान गर्ने गरिएको हुनाले यी 5वटा आयामबाट हामीले साहित्यिक अनुसन्धान अगाडि बढाउन सक्छौँ। साहित्य शास्त्रीय भन्ने बित्तिकै हाम्रो पूर्वीय वाङ्मयको कुरा सम्झिनु पर्यो। पूर्वीय वाङ्मयमा साहित्य शास्त्रका निश्चित चाहिँ धाराहरू छन्, निश्चित सिद्धान्तहरू छन्। जस्तै रस, अलङ्कार, ध्वनि, औचित्य, वक्रोक्ति, रीति जस्ता 6वटा चाहिँ मुख्य विधा सिद्धान्तहरू छन् यी पूर्वीय साहित्य शास्त्रमा। तिनीहरूबाट ती आधारमा साहित्य शास्त्रीय मूल्य अथवा मानक निर्धारण गरेर तिनीहरूका आधारमा चाहिँ हामी कुनै साहित्यिक कृतिको अध्ययन गर्छौँ भनेदेखि त्यो साहित्य शास्त्रीय अनुसन्धान हुन्छ। त्यसलाई नै हामी साहित्य शास्त्रको प्रतिमान मानेर यी सिद्धान्तहरूलाई, शास्त्रीय सिद्धान्तहरूलाई प्रतिमान मानेर हामी साहित्यिक कृतिहरूलाई अध्ययन गर्छौँ भनेदेखि त्यो साहित्य शास्त्रीय हुन्छ। अर्को मनोवैज्ञानिक हुन्छ। पात्रको मनोदशा, जस्तै कुनै पनि कृति पाठ गरिसकेपछि, त्यसलाई पढिसकेपछि त्यसको विश्लेषणका आधारहरू दुईटा तरिकाले, एउटा त्यो कृतिमा भएका पात्रहरूको मनोवैज्ञानिक विश्लेषण गर्न सकिन्छ। अर्को मनोविज्ञान त उसको पनि त्यो कृति लेख्ने लेखकको, त्यो समाख्याताको हो, लेखकको समाख्याताको मनोविश्लेषण पनि गर्न सकिन्छ। त्यो मनोविश्लेषणका हिसाबले मनोवैज्ञानिक प्रतिमान निर्माण गरेर कुनै कृतिको विश्लेषण गरिन्छ भने त्यो चाहिँ मनोवैज्ञानिक अध्ययन भयो साहित्यको। अर्को सामाजिक अध्ययन हुन्छ। मानिस सामाजिक प्राणी हो, त्यहाँका पात्रहरूको सामाजिक अन्तर सम्बन्ध के छ, त्यसको भाषा शैली सामाजिक दृष्टिले कस्तो छ, यी समाजका सामाजिक सिद्धान्तलाई आधार बनाएर कुनै साहित्यिक कृतिको अध्ययन गरिन्छ भने त्यो सामाजिक अनुसन्धान हुन जान्छ। अर्को भाषाशास्त्रीय। भाषाशास्त्रीय भनेको चाहिँ भाषासँग सम्बन्धित, भाषाका विभिन्न, भाषा विज्ञानमा विभिन्न सिद्धान्तहरू छन्, डिसिप्लिनहरू छन्। वर्ण विज्ञान छ, ध्वनि विज्ञान छ, अरू चाहिँ विभिन्न किसिमका छन्, वाक्य विज्ञान, सङ्कथन, यस्ता किसिमका अर्थ विज्ञान, यस्ता विभिन्न किसिमका चाहिँ डिसिप्लिनहरू छन्। तिनीहरूका आधारमा भाषाशास्त्र अथवा भाषा वैज्ञानिक दृष्टिले गरिने अध्ययन पनि पर्छ र अर्को शिक्षणीय दृष्टिले हुने अध्ययनहरू पनि छन्। शिक्षणीय दृष्टिले गर्ने अध्ययनहरू भनेका कुनै पनि साहित्यिक पाठहरूलाई
त्यसको सङ्कथन विश्लेषण गर्न सकिन्छ, त्यसको चाहिँ नि कोहेरेन्स विश्लेषण गर्न सकिन्छ, समशक्ति विश्लेषण गर्न सकिन्छ। अर्को कुरो विधा शिक्षण कसरी गर्न सकिन्छ भनेर ती पाठहरूलाई भाषा विकासमा कसरी उपयोग गर्न सकिन्छ भनेर गर्न सकिन्छ। यी मूलतः 5 किसिमका चाहिँ डिसिप्लिनहरू, 5 किसिमका शाखाहरू चाहिँ साहित्यिक अनुसन्धानका शाखाको रूपमा हामीले लिन सक्दा रहेछौँ। अब अनुसन्धान किन हुन्छ भन्ने सवालमा अनुसन्धानका हेतु भनेर यी चिजहरू चाहिँ यहाँ मैले त्रिपाठीले यी कुराहरू उल्लेख गरेका छन्। यसका आधारमा मैले यहाँहरूका बीचमा यी कुराहरू राखेको छु। अनुसन्धानको हेतु भन्ने बित्तिकै कारण। हामीले काव्य हेतु पढेका थियौँ नि, काव्य हेतु भनेको प्रतिभा, व्युत्पत्ति, अभ्यास भनेर पढेका थियौँ नि। यी कारणले चाहिँ साहित्य सिर्जना हुन्छ भने जस्तै अनुसन्धानको हेतु के हो त? अनुसन्धान के कारणले हुन्छ भन्दाखेरि मान्छेको मनमा उत्पन्न हुने जिज्ञासा। सबभन्दा पहिला जिज्ञासा नै अनुसन्धानको प्रस्थान बिन्दु हो। यो किन भयो होला, यो कसरी भयो होला। हामीले विज्ञान पढ्दाखेरि पढेका थियौँ नि, स्याउको दानु किन तल झर्यो भनेर प्रश्न गर्दा गर्दै त्यो प्रश्नको समाधान खोज्दा खोज्दै किन यस्तो भयो होला भनेर प्रश्नको समाधान खोज्दा खोज्दै न्युटनले चाहिँ गुरुत्वाकर्षण, गुरुत्व बलको चाहिँ सिद्धान्त पत्ता लगाए भनेर चाहिँ भनेको हामी सुन्थ्यौँ। त्यस्तै त्यो जिज्ञासा हो सबभन्दा पहिला उत्पन्न हुनु पर्यो। त्यो जिज्ञासा उत्पन्न भइसकेपछि हामी त्यसको समाधानको निम्ति पहल कदमी लिन्छौँ, त्यही अनुसन्धान हुन जान्छ। त्यसो हुनाले प्रश्नशील जिज्ञासा अनुसन्धानको प्रस्थान बिन्दु हो। समस्या, घटना र विषयबारे उत्पन्न जिज्ञासा समाधानको प्रयास नै वास्तवमा अनुसन्धान हो। जानकारी वा तथ्यको संग्रह, व्यवस्थापन, केही यहाँ वर्णविन्यासगत त्रुटि छ, यहाँहरूलाई म यो सामग्री पठाउने बेलामा सच्याएर पठाउने नै छु। संग्रह, व्यवस्थापन, प्रशोधन नै अनुसन्धान हो। प्रश्न, जिज्ञासा र समस्या नै अनुसन्धानको प्रेरणा हो भन्ने कुरा चाहिँ यो त्रिपाठीले भनेका छन्। अर्को सँगसँगै शोध क्षेत्रको निर्धारण नै समस्या र शीर्षक चयनको पूर्वाधार हो। शोध क्षेत्रको निर्धारण गरेपछि हामी त्यसको समस्या पहिचान पनि गर्न सक्छौँ। समस्या पहिचान भएपछि शीर्षकको निर्धारण पनि गर्न सक्छौँ। अब अनुसन्धानमा समस्या भन्ने बित्तिकै जटिलता होइन, त्यो अनुसन्धानका लागि हामीले छानेको विषयवस्तु हो। यहाँहरू हामीहरू सबैलाई थाहा भएकै कुरा हो। शोध समस्याको पहिचानले शोध अनुसन्धान उद्देश्य निर्धारण हुन्छ। प्राक्कल्पना, पूर्वकल्पना वा अनुसन्धान प्रश्न अनुसन्धान कार्यको पूर्वधारणा हो। यो प्राक्कल्पना र पूर्वकल्पनाले एउटै अर्थ दिन्छ। अब अनुसन्धान प्रश्न र प्राक्कल्पना चाहिँ अघि सुरेन्द्र सरले भन्नुभए जस्तै यो हामी गुणात्मक अनुसन्धान गर्छौँ कि परिमाणात्मक अनुसन्धान गर्छौँ भन्ने कुराले प्राक्कल्पना निर्माण गरेर जान्छौँ कि अनुसन्धान प्रश्नको आधारमा आफ्नो अनुसन्धान डोर्याउँछौँ भन्ने कुरा त्यसले निर्धारण गर्छ। विशेष गरी परिमाणात्मक अथवा क्वान्टिटेटिभ चाहिँ अनुसन्धानमा प्राक्कल्पना निर्माण गर्ने अनि प्राक्कल्पना परीक्षण गर्ने, एउटा प्राक्कल्पना फेल भयो भने अर्को प्राक्कल्पना, वैकल्पिक प्राक्कल्पनालाई लिएर अगाडि बढ्ने, यस्ता कुराहरू हुन्छन् भने गुणात्मक वा क्वालिटेटिभ अनुसन्धानमा चाहिँ अनुसन्धान प्रश्नको आधारमा तथ्यहरू खोज्दै, व्याख्या गर्दै, विश्लेषण गर्दै अनि निष्कर्षमा पुग्ने काम गर्छौँ हामी। अनि अर्को परिपुष्टि, संशोधन, खण्डन आदि समेत शोध कार्यको लक्ष्य हुन्छ। एउटा शोध कार्य परिपुष्टि, कुनै बनी बनाऊ सिद्धान्तलाई यो सिद्धान्त सही छ भनेर तथ्यहरूमा जाँचेर त्यो सिद्धान्तलाई सही छ भनेर पुष्टि गर्ने एउटा लक्ष्य हुन्छ। अर्को त्यो सिद्धान्त हिजो सही थियो, आजको परिवेशमा चाहिँ त्यो सिद्धान्त अपुग हुन गएको छ, सीमित हुन गएको छ, त्यसकारणले यसमा समसामयिक केही संशोधन आवश्यक छ भन्ने हिसाबले त्यसका लागि गरिन्छ संशोधनको लक्ष्य राखेर। अर्को यो हिजो चाहिँ यो सही थियो, अब यो असामयिक भइसक्यो, अब यो सिद्धान्तलाई चाहिँ नि पालन गरेर जाने हो भने यसले हामीलाई कतै अगाडि बढ्न दिँदैन, त्यसकारणले यसलाई चाहिँ खण्डन गरेर यो गलत साबित गरेर नयाँ सिद्धान्त चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने उद्देश्य राखेर पनि अनुसन्धान हुन सक्छ। त्यसकारणले परिपुष्टि, संशोधन र खण्डन यस्ता उद्देश्य राखेर अनुसन्धान अगाडि बढ्छ। शोध कार्यका लागि निर्धारित लक्ष्य अनुरूप सिद्धान्तको चयन गरिने। अब यहाँ केही
उदाहरणको कुरा गरिएको छ। यहाँ इतिहासको गर्भमा लुकेका तथ्य पत्ता लगाउन र कृति विशेषसँग सम्बन्धित विभिन्न तथ्यहरू पत्ता लगाउन। म यहाँनिर अलिकति एकछिन यसलाई सोलाई इन्ड गर्छु। अनि एकदम एक कोरो मेरो भाषण पनि भइरहेछ। थोरै यहाँनिर एउटा चाहिँ यो पढौँ ल। ल सर म्यामहरू कसैले यसलाई पढाउँदा देखिएको छ भने? ल म पढ्छु सर। ल पढ्नु त सर। सरस्वतीको परिकल्पना। हाम्रा पुर्खाहरूले कागजमा लेख्ने परम्परा भन्दा पूर्वकालदेखि नै मूर्तिमा दार्शनिक विचार कोर्ने गर्दथे। त्यही पद्धति संस्कारका रूपमा हामीसम्म हस्तान्तरण भइरहेको छ। ज्ञान र विद्याकी देवीका रूपमा सरस्वतीको मूर्ति पनि हामीले त्यसै परम्पराबाट हासिल गरेका हौँ। ऋग्वेदकालीन समयमा यमुना नदीभन्दा पश्चिममा बग्ने भनिएकी तत्कालीन सरस्वती नदीको किनारमा एक चिन्तनशील सभ्यताको विकास भएको थियो। त्यहाँका मानिसले त्यो सरस्वती नाम सरस तथा वती शब्द मिलाएर राखेका थिए। संस्कृतमा सरसको अर्थ तलाउ वा सिमसार हुन्छ र वतीको अर्थ युक्त वा शोभायमान भन्ने हुन्छ। त्यसैले सरस्वती नदीलाई उनीहरूले तलाउ र सिमसारहरूले शोभायमान भएको अर्थमा लिएको देखिन्छ। स्मरण रहोस्, तलाउ र सिमसार जनाउने संस्कृत नाम सरस शब्द स अर्थात् जस्तै र रस अर्थात् तिर्खा मेटाउने प्रकारको पेय मिलेर बनेको हुन्छ। तलाउ र सिमसारहरूले धेरै जीव जन्तुको तिर्खा मेटाउने भएको हुनाले तिनीहरूलाई सरस भनिएको हुनुपर्छ। वैदिक सभ्यतामा यो नदीको महत्व कति थियो भन्ने कुरा आमाहरूमा श्रेष्ठ, नदीहरूमा श्रेष्ठ, देवीहरूमा श्रेष्ठ। हे आमा सरस्वती, सांसारिक हामी कृतियुक्त त छैनौँ, तथापि हामीलाई विशिष्टता देऊ भनेर ऋग्वेदमा लेखिनुले दर्शाउँछ। यजुर्वेदमा पनि यश र ऐश्वर्य प्रदान गर्ने, वाणी, ज्ञान र विद्या प्राप्त होस् भन्ने कामना गर्दै उनलाई यशो भगिनी अर्थात् कृति प्रदायक देवीका रूपमा पुकारेको देखिन्छ। यसरी नामकरण गरिएकी सरस्वती नदी वरिपरि र नदीमा समेत अवश्य पनि धेरै तलाउहरू र सिमसारहरू थिए होलान्। हिमालयको पानीलाई सुस्तरी समथर जमिनमा लिएर बग्ने ती नदीमा त्यस्तो विशेषता हुनु स्वाभाविक पनि थियो। कमल र जलचर पक्षीहरूको वासस्थान बनेका अनेकौं तलाउहरू समेट्दै अविच्छिन्न रूपमा बग्दै आफू वरिपरिका बासिन्दाहरूका लागि जीवनदाता बनेकी ती नदीको परिदृश्य ज्ञानको संसारको उपमा वा प्रतीकका रूपमा प्रयोग हुनु निकै सान्दर्भिक देखिन्छ। जसरी सरस्वती नदी क्षेत्रका तलाउ र सिमसारहरूले त्यहाँका प्राणी र वनस्पतिको भोक प्यास मेटेका थिए र त्यहाँको प्राकृतिक जीवनलाई समृद्ध बनाएका थिए, त्यसरी नै ज्ञान र विद्याले पनि मानिसको जीवनलाई शान्त, शीतल र समृद्ध पार्छन् भनेर चरितार्थ गर्न सरस्वतीलाई प्रतीकको रूपमा त्यो समयका मानिसले लिएको देखिन्छ। त्यो प्रतीक नितान्त मिल्दो पनि देखिन्छ। सरस्वती नदी सुकेर त्यहाँको ठाउँ मरुभूमिमा परिणत हुँदै गएको कुरा वेद पछिका महाभारत आदि साहित्यमा लेखिएको छ। सायद त्यो मरुभूमिकरणपछि त्यहाँका बासिन्दाहरू यमुना, गङ्गा आदिका किनारतिर वा अन्यत्र छरिए। त्यसरी छरिए पनि परम्परादेखि चलिआएको सरस्वतीको उपमा उनीहरूका लागि फेरि पनि सान्दर्भिक रह्यो। त्यसैले वैदिक सभ्यताका माझमा जीवन्त पनि रह्यो। सरस्वतीको मूर्तिका ती स्रष्टाहरू हाम्रा बीच आज नभएकोले उनीहरूको सोचबारे उनीहरूसँग प्रत्यक्ष वार्तालाप गर्न सक्दैनौँ। फेरि पनि उनीहरूले विद्या आर्जनको उत्कर्षको उपमाका रूपमा खास व्यक्तित्वयुक्त विद्याकी देवी सरस्वतीलाई प्रस्तुत गरेको हुनुपर्दछ भनेर अनुमान लगाउनु पर्ने हुन्छ। फलस्वरूप सरस्वतीको इतिहास जे भए पनि उनको मूर्तिले बोकेको दार्शनिक भावको अनुमान लगाउने काम हाम्रा आफ्नै काँधमा आएको छ।
ल रिफरेन्स पनि पढ्नु त सर। ढकाल प्रमोद 2076 पूर्वीय दर्शनको पुनर्व्याख्या बिग फेमिली भेन्चर भनेको छ सर। यहाँ प्रकाशन संस्थाको नाम होला। हजुर हजुर मसँग एउटा किताब छ यो होइन। हजुर सर। यो डाक्टर प्रमोद ढकालले लेख्नु भएको छ, पूर्वीय दर्शनको पुनर्व्याख्या हो यो किताबको नाम। यो किताबमा चाहिँ उहाँले सरस्वतीको बारेमा यस्तो कुरा लेख्नु भएको छ। यस्तो कुरा लेख्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो पढ्नु भएको भए यसभन्दा अगाडि पनि थाहा होला। सरस्वतीको बारेमा आजसम्म नसुनेको कुरा यहाँ आयो कि आएन? आयो सर, आयो सर। सरस्वतीलाई त हामी एउटा मान्छे जस्तै, एउटा देवीको रूपमा उहाँको उनको प्रकृति, उनको मूर्ति, उनको तस्बिर देख्दाखेरि त अर्कै किसिमको कल्पना गर्थ्यौँ नि। तर यस किताबमा के भन्नुभयो डाक्टर ढकालले भने, मान्छेमा लिपिको विकास हुनुभन्दा अगाडि मान्छेहरू आफ्ना भावनाहरू चाहिँ चित्रको माध्यमबाट, मूर्तिको माध्यमबाट अभिव्यक्त गर्थे। अनि त्यो सरस्वती भनेको त के भन्छन् भने त्यो सिंचाइ भएको सिमसार रसिलो जग्गा जमिनलाई, पानी नदीलाई चाहिँ उनी सरस्वती रस सहितको भूभाग भनेर चाहिँ सरस्वती भन्छन्। अब ती सरस्वती भनेको रसिलो भूभागलाई भन्छन्। अनि त्यो रसिलो भूभागमा त्यो प्रकृति जसले चाहिँ त्यो मानवीय जीवनलाई बाँच्नको लागि सजिलो बनाएको छ, त्यहाँ चाहिँ विभिन्न हाँस आदि चाहिँ जन्तु जनावरहरू पक्षीहरू त्यहाँ हुन्छन्। ती सबै चिजहरूलाई, त्यहाँको सांस्कृतिक कुराहरू सबैलाई जोडेर चाहिँ एउटा मूर्तिको परिकल्पना गरियो। अनि त्यो मूर्ति भावना व्यक्त गर्नको लागि बनाइएको चित्र नै वास्तवमा एउटा साकार स्वरूपमा चाहिँ पछि समुदायले मान्दै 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 आएर मान्छे अथवा देवीको रूपमा सरस्वतीलाई चाहिँ बुझ्न थालियो भनेर चाहिँ यहाँ भन्छन्। यी तर्कहरू चाहिँ कतिपय यी तर्कहरू हेर्दा एकदमै अब पुनर्व्याख्या तर्कयुक्त देखिन्छ, साँच्चै हो कि जस्तो देखिन्छ। अब यो कति बेलासम्म हो त भन्दा यो पत्याउन्जेलसम्म यो सत्य हो। एउटा थेसिस उनले ल्याए अगाडि। अब यो होइन भन्ने पुष्टि गर्ने हो भने अर्को कसैले प्रामाणिक एन्टिथेसिस गर्नु पर्यो यसलाई गलत साबित गर्नलाई। नत्र चाहिँ नि यो अब पुनर्व्याख्या भएर एउटा दृष्टिकोण चाहिँ अगाडि आएको छ। यसको तर्फ यो पढिसकेपछि हामीले बुझ्ने कुरा के रहेछ त भन्दाखेरि कुनै स्थापित सत्यको पुनर्व्याख्या पनि गर्दो रहेछ अनुसन्धानले भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। म अर्को पनि एउटा सामग्री यहाँहरूको बिचमा प्रस्तुत गर्छु। अनि त्यसपछि यो अलिकति छ, यसलाई पनि सरले कसैले पढिदिनुहोस् त। सरले नै पढ्नु भए पनि हुन्छ, देखिन्छ भने। कुनै साथीहरू इच्छुक हुन्छ भने ठिक छ, नभए म पढ्छु। ल त ठिकै छ, म पढ्छु ल। ठिक छ, पढ्ने हो यो। हजुर, क्वान्टम मेकानिक्स अनुसार यदि हामी कुनै चिज हेर्छौँ भने त्यो चिज वा वस्तु त्यहाँ हुनुमा हामीले त्यो वस्तु हेरिरहेका छौँ भन्ने कुरामा निर्भर गर्छ। जबसम्म हामी त्यसलाई हेर्दैनौँ तबसम्म त्यो चिज त्यहाँ हुँदैन। तात्पर्य के भने यदि मेरा कोठामा एउटा पुस्तक छ तर म कोठादेखि बाहिर छु भने सम्भवतः त्यो पुस्तक कोठामा नहुन पनि सक्छ। अनि जब म कोठामा आएर पुनः त्यो पुस्तक हेर्छु तब त्यो पुस्तक त्यहाँ कहीँ कतैबाट आएको हुन सक्छ। तर यो स्थूल उदाहरण हो। क्वान्टम मेकानिक्सले यो उदाहरण अति सूक्ष्म कणलाई लिएर दिन्छ। ती कण हुन् इलेक्ट्रो, फोटोन, न्युट्रोन, बोजोन्स आदि। यस्ता कणहरू हाम्रा वरिपरि नै हुन्छन्। तर जब हामी यसलाई हेर्ने निर्णय लिन्छौँ तब उनीहरू पनि त्यहाँ आउने निर्णय लिन्छन्। यी कणहरू जति नै सूक्ष्म किन नहोस् यिनीहरू त्यही छन् जहाँ हामी छौँ। अनि यदि यो घटना यी कणहरूसँग सम्भव छ भने हामीसँग पनि यो सम्भव छ, किनकि हामी पनि यस्तै कणहरूद्वारा निर्मित छौँ। त्यसैले पाठक जब पठनको क्षणमा हुन्छ
ऊ कणरूपी अवस्थामा नै पुगेको हुन्छ र पाठमा निहित कण बोधसँग विचरण गरिरहेको हुन्छ। यसकारण पठन क्वान्टम वा प्रमात्रा स्तरमा हुने प्रकार्य हो। पाठमा पनि तथ्य अनि सत्य हामी जबसम्म देख्ने निर्णय लिएका हुँदैनौँ तबसम्म देखिँदैन। तर जब हामी पाठको मूल तथ्य वा सत्यलाई देख्ने निर्णय लिन्छौँ तब त्यो हामीले चाहे जस्तै गरी प्रस्तुत हुन्छ। यो क्वान्टम सिद्धान्तको नियम हो। उदाहरणका लागि गुरुप्रसाद मैनालीको परालको आगो कथालाई लियौँ। यस कथामा नेपाली जनजीवन, लोग्ने स्वास्नीको झगडा, लोक संस्कृति आदि आदि कुराहरू देख्छौँ। यी सबै हामीले साधारण रूपमा देखेका कुराहरू हुन्। अर्थात् यो तथ्य हामी तरङ्ग रूपमा जानिरहेका छौँ जुन प्राय सबै पाठकले देख्न सक्छन् र यसको निश्चित तथ्य कुन हो अथवा यी सबै तथ्यहरूमा कथाको मूल तथ्य के हो त्यो छुट्याउन सकिँदैन। जब यस कथालाई अर्को दृष्टिकोणले पठन गरौँ। परालको आगो कथा यसरी सुरु भएको छ। चामेकी स्वास्नी गौँथली साह्रै मुखाले थिए। राम्रा मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थे। तर कथामा यस्तो देखिँदैन। गौँथली जन्ती हेर्न गएकी हुन्छ। चामे खेतबाट घर आउँदा घरमा गौँथली हुँदैन। रिसले चुर चामे आँगनमा बसेर हुक्का तान्न थाल्छ। गौँथली जन्ती हेरेर घर आउँदा चामेलाई देखेर हतार हतार गाग्रो टिपेर पँधेरातिर लाग्छे। पानी ल्याएर आँगनमा आइपुग्दा चामेले र दिनभरि जन्तीसँग आँखा झिम्क्याएर बसिस, यति बेला स्वाङ पार्छस् भन्दै एक लात दिन्छ र गाग्रो पनि फुटाइदिन्छ। फुटेको गाग्रोमा गाग्रोका खपट्टाहरू पटुल्दै गौँथली मनमनै आफ्नै गल्ती हो भनेर चुपचाप बस्छे। चुपचाप बस्दा चामेलाई अझै रिस उठेको छ र चुल्ठोमा पक्रेर तानेर आँगनमा ल्याई मेरो घरमा एकछिन पनि नबस, जहाँ जान्छेस् जा भन्छ। यति भनिसकेपछि मात्रै गौँथलीले आफ्नो मुख खोलेकी छ। कोर सल्केको, अलिक माथि गर्नुपर्छ, कोर सल्केको हात बाब आमा राणा रानीका आँखा फुटेर कसाईका हातमा सुम्पे। कथाको आरम्भमा कथावाचकले जसरी गौँथलीको चरित्र वर्णन गरेको छ, वास्तवमै गौँथली त्यस्ती छैन। उसले आफ्नो गल्ती स्वीकार गरेर नै चुप लागेर बसेकी छ। तर कथाको आरम्भमा नै गौँथलीको दोष सिद्ध गरिदिन कथावाचक अर्थात् कथाकार उत्सुक छन्। कथाको यो प्रसङ्ग थाहा लागेपछि पाठक, जो तपाईँहरू हुनुहुन्छ, का मनमा ए हो त भन्ने विचार सञ्चार हुन्छ। जब यो तथ्य पाठकले परालको आगो कथा पढ्दा देख्ने छन्, किनभने अब यो तथ्य तपाईँ कथामा हेर्न चाहनुहुन्छ। मैनालीको अर्को कथा विधामा परम्पराको चपेटामा परेर आधुनिकतालाई स्वीकार गर्न नसकेको नरेन्द्रको कथा छ। पारिवारिक संस्कार, नैतिकता, भद्रता, नारीको अपमान आदि तथ्यहरू हामी यस कथामा देख्छौँ। तर कथाको यो पाटो हेरौँ। प्रभासँग प्रेम गरेको नरेन्द्रले बिहे गर्छु भन्ने सपना देखाएर शारीरिक सम्पर्क बनाउँछ। तर पछि परिवारको कर र संस्कार तोड्न नसकेर नरेन्द्रले प्रभालाई बिहे गर्दैन। प्रभा पेटमा आएको नानी लिएर जोगिनी भएर हरिद्वार पुग्छे। समय बितेपछि नरेन्द्र आफ्नो कार्यमा पश्चाताप हुन्छ र प्रभाको खोजी गर्दै ऊ एक दिन हरिद्वार पुग्छ। त्यहाँ पुगेपछि उसले एउटी जोगिनीलाई भेट्छ वा ती जोगिनीले उसलाई बचाउँछ। नरेन्द्र ती जोगिनीलाई नचिने पनि ती जोगिनीले ऊ नरेन्द्र हो भनेर चिन्छे। पछि दुवैको चिनापर्ची भएपछि नरेन्द्रले आफ्नो गल्ती भुल स्वीकार गरेर नै पश्चाताप गर्छ। उसले यति गरिसकेपछि प्रभाले पनि माफ गरेर स्वीकार गर्नुमा कुनै आपत्ति हुँदैन थियो, अथवा नगरे पनि ऊ ईश्वर भक्तिमा लाग्न सक्थे। तर कथामा त्यसो हुँदैन। प्रभालाई नदीमा हाम फालेर मार्नै पर्ने स्थिति थिएन, तर मार्यो। यसले इतिवृत्तिको कमजोरीसँगै कथाकारको मानसिकता पनि दर्शाउँछ।
विधा कथाको यो प्रसङ्ग याद नगर्ने पाठकले अब यो कथा पढ्दा अवश्य देख्नेछ। त्यसैले यी कुराहरू कथामा पहिले नै थिए, तर हामीले हेर्न चाहेका थिएनौँ र देखेका थिएनौँ। अब हेर्न चाहन्छौँ भने देख्छौँ। क्वान्टम सिद्धान्तले यही कुरो नै सिद्ध गरेको हो कि हामी वस्तुलाई जब मात्र देख्छौँ, जब हेर्न निर्णय लिन्छौँ। अत पठन साहित्यको क्वान्टम प्रयोग हो। ल है सर, ल यी दुईटा कुरा हेरिसकेपछि हामीलाई के लाग्यो त भन्दाखेरि त्यही हामीले पढिराखेको टेक्स्ट, हामीले विधा कथा पनि पढेकै हो, हामीले नासो पनि पढेकै हो, हामीले त्यो परालको आगो पनि पढेकै हो, तर हामीले त्यो आयामबाट त पढेका रहेनछौँ नि त, होइन? भनेपछि विभिन्न आयामबाट विभिन्न निष्कर्षमा पुग्न सकिँदो रहेछ। विभिन्न आयामबाट अध्ययन गर्न सकिने अनुसन्धानका त कति सम्भावना हुँदो रहेछन् नि एउटै टेक्स्टमा भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। म यहाँहरूका बिचमा एउटा अनुभव पनि सुनाइहाल्नु पर्यो। यो शिक्षणका सिलसिलामा, अनुसन्धान व्याख्यानका सिलसिलामा आफूले हासिल गरेको यो 2073 सालतिर हो। म राष्ट्रकवि माधव घिमिरेसँग एउटा रेडियो अन्तर्वार्ता लिन पुगेको थिएँ। उहाँले मलाई नेपाली भाषा साहित्यको शिक्षक हो भनेपछि एउटा कुरा सोध्नु भएको थियो। मेरो वैशाख कविता तपाईँले पढाउनु भएको छ भनेर सोध्नु भएको थियो। धेरै पटक पढाएको छु गुरु, कविवर भने मैले। कसरी बुझ्नु भएको छ, कसरी पढाउनु भएको थियो, ल भन्नुहोस् त भनेर भन्नुभयो। अनि कक्षा सम्झेर मैले कक्षामा पढाए जस्तै गरी वैशाख कविताका केही श्लोकहरू चाहिँ त्यहाँ मैले उहाँलाई व्याख्या गरेँ, भावार्थ बताइदिएँ। त्यस अर्थमा त म भाग्यमानी ठान्छु कि माधव घिमिरेलाई वैशाख कविता पढाउने सौभाग्य पाएको थिएँ मैले। उनकै कविता वैशाख कविता माधव घिमिरेलाई पढाउन पाउनु भनेको त ठुलो अभाग्य हो नि, होइन र? हो नि सर। अनि उहाँले त्यो मेरो व्याख्यान सुनिसकेपछि उहाँले के भन्नुभयो भने, तपाईँले गरेको व्याख्या पनि ठिक छ, तर मैले जुन भावमा चाहिँ यो कविता कोरेको थिएँ, लेखेको थिएँ, त्यो भाव चाहिँ पक्रिन सक्नु भएन भनेर भन्नुभयो। अनि यसको भाव के थियो कविज्यू भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने, मेरो कविताको पहिलो श्लोकमा हरेक हरफमा, हरेक पंक्तिमा इन्द्रियको प्रसङ्ग छ भनेर भन्नुभयो। अनि के इन्द्रिय प्रसङ्ग छ भन्दा डाँडा काँडा चौर हरिया देखिए पालुवाले, देख्ने कुरा त्यो आँखासँग सम्बन्धित छ। बोकी ल्यायो बकुल बनको बास मिठो हावाले भनेको छ, बासनाको कुरा छ, त्यहाँ नाकको कुरा छ। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली भनेको छ, मधुर रसको कुरा छ, जिब्राको कुरा छ। गोठा लाले बन बन डुली हाल्न थाल्यो सुसेली भनेको छ, त्यहाँ कानको कुरा छ, सुसेली बजाएको कुरा छ। भनेपछि अब म परे टुवा परे हेर्नुहोस्, मैले 10औं वर्ष 15औं वर्ष पढाइसकेँ। मैले पढाएका विद्यार्थी फेल पनि भएको छैन, तर कविले जुन भावमा लेखेको थियो त्यो भाव पक्रेर त मैले व्याख्या गरेका थिइनँ। यहाँहरू पनि नेपालीका शिक्षक हुनुहुन्छ, वैशाख पढाउनु भयो होला, कतिले व्याख्या गर्नु भएको थियो त्यो इन्द्रिय प्रसङ्ग भन्ने कुरा लिएर। बिल्कुल सर, त्यो तल पहिला हामीले के अरे माविमा पढेको कविता पनि हो, पढाएको कविता पनि हो। त्यसपछि अहिले हाम्रो यो सुदूरपश्चिम विश्वविद्यालयको बिएड तेस्रो सेमेस्टरको कोर्समै राखेको छ सर अहिले। हजुर, अनि त्यसमा त्यो पहिलो श्लोकमा चाहिँ इन्द्रियको प्रसङ्ग छ है चारै पंक्तिमा भनेर हामीले पढायौँ त सर? नाइ सर, अहिलेसम्म आएन। हजुरले भनिदिनु, द्वार खुल्यो अब। हो, अब सबैजनालाई मैले यो भावमा कविता लेखेको है भनेर कविले त्यो भावार्थ सिकाउँदै हिँड्न सम्भव छ? छैन सर, सम्भव छैन। भनेपछि सत्यहरू त्यसैभित्र त्यसरी गुम्सिएर बसेका हुँदो रहेछन्। अब कविले त्यसरी हामीलाई त, मलाई त त्यहाँ बताइदिनु भयो। कति मान्छेले खोज्दै जाँदा यहाँ इन्द्रियको प्रसङ्ग छ भन्ने कुरा त अध्येता अनुसन्धाताहरूले आफैले पत्ता लगाउँथे पनि होला, लगाएका पनि छन् होला। भनेपछि टेक्स्टमा त्यस्ता सामग्रीहरूमा अनन्त यस्ता किसिमका अर्थहरू हुँदो रहेछन्। अघि चामेर गौथलीको त्यो परालको आगोमा विधामा हामीले नभेटेका अर्थ चाहिँ त्यो लेखकले, समालोचकले हामीले नभेटेका अर्थ चाहिँ त्यहाँ उदाङ्ग बनाएर देखाइदिनु भयो, उधिनेर देखाइदिनु भयो। भन्नुको अर्थ चाहिँ त्यो अर्थ अन्त कहीँबाट ल्याएको होइन, त्यही टेक्स्टबाट निकालेको हो।
कति बेला निस्क्यो त भन्दा त्यसलाई गम्भीर ढङ्गले परख गर्न थालेपछि, गम्भीर ढङ्गले त्यसलाई पठन गर्न थालेपछि, अनुसन्धान गर्न थालेपछि ती सत्यहरू चाहिँ पत्ता लागे। ती उदाहरणहरू हामीले हेर्यौँ। अब विषय विशेषसँग सम्बद्ध ज्ञानको क्षेत्र विस्तार अथवा ज्ञान वृद्धिका लागि गरिने उच्च स्तरको विशिष्ट अध्ययन नै अनुसन्धान हो। अब यहाँ पनि श्रेष्ठ दयाराम श्रेष्ठले भन्नुहुन्छ नितान्त नयाँ तथ्य पत्ता लगाउनु र उपलब्ध तथ्य र सिद्धान्तलाई नयाँ दृष्टिकोणबाट पुनर्व्याख्या गर्नु वा विश्लेषण गर्नु, यी दुईटा चाहिँ अनुसन्धानका उद्देश्य हुन्छन्। पहिलोलाई नयाँ तथ्य पत्ता लगाउने कुरालाई तथ्यानुसन्धान भनिन्छ र प्राप्त भएको त्यो जुन तथ्य छ त्यसलाई चाहिँ नयाँ दृष्टिकोणबाट पुनर्व्याख्या गर्नु चाहिँ तथ्याख्यान भनिन्छ भनेर चाहिँ भन्नुभएको छ। यी दुईटा कुराहरू अघि मैले देखाएका दुईटा, हजुर माथिमा पनि नितान्त नयाँ तथ्य वा सिद्धान्त पत्ता लगाउनु होला सर, त्यहाँ पनि सिद्धान्त तथ्य वा सिद्धान्त होला, त्यसलाई तल चाहिँ नयाँ दृष्टिकोणबाट पुनर्व्याख्या गर्नु। हो सिद्धान्त, यहाँ सिद्धान्त छुटेको रहेछ है सर, एकदम सही कुरा। नितान्त नयाँ तथ्य वा सिद्धान्त पत्ता लगाउनु, त्यो अघि चाहिँ हामीले दुईटा टेक्स्ट हेर्यौँ। ती टेक्स्टहरूमा चाहिँ यो पुनर्व्याख्याका उदाहरणहरू छन्। पछिल्लो टेक्स्टमा तथ्य पत्ता लगाएको उदाहरण छ, किनभने त्यो उसभित्र कथाभित्र परालको आगोभित्र भएको त्यो तथ्य हामीले त्यसलाई हेरेकै रहेनछौँ। अर्को तरिकाले तथ्य पत्ता लगाएको छ, त्यहाँ त्यो पनि विचार छ भन्ने अर्थमा। अनि अर्को चाहिँ नि यो प्रमोद ढकालको सरस्वतीको व्याख्याका सन्दर्भमा चाहिँ पुनर्व्याख्या गरिएको छ। तथ्य भनेर त्यसलाई कुनै प्रमाणित गरेर देखाउन सकिने अवस्था छैन, केवल पुनर्व्याख्या गरिएको छ तर्कको आधारमा। यी दुईटा कुरा चाहिँ हामीले ती दुईटा उदाहरण हेर्यौँ। यी दयाराम सरले भन्नुभएका यी दुईटै भनाइहरू चाहिँ तिनै दुईटा आर्टिकलले, तिनै दुईटा लेखहरूले पुष्टि गरेका छन्। अब यहाँ अघि सुरेन्द्र सरले मिश्रित अनुसन्धानको बारेमा प्रस्तुति यहाँहरूलाई दिइरहनु भएको थियो। यसमा चाहिँ यो सत्य प्राप्तिका लागि समानान्तर मूल बाटाहरू दुईटा छन् भनिन्छ। तिनै समानान्तर दुईटा बाटाहरू गएर एउटा दो बाटोमा जोडियो भने अनि मिश्रित बनेको हो। त्यसैले समानान्तर मूल बाटाहरू के छन् त भन्दाखेरि एउटा वस्तुगत र इन्द्रिय ग्राह्य, अर्को आत्मगत वा अनुभूतिजन्य। दुईटा चाहिँ सत्य प्राप्तिका अनुसन्धानका यी मूल बाटाहरू हुन् भनेर त्रिपाठीले लेख्नु भएको छ। वस्तु पर्यवेक्षण, वस्तु तथ्यका बीचको अन्तर सम्बन्ध, संयोजन र सामान्यीकरण गरी निष्कर्ष निकालिने ज्ञानको विधि चाहिँ एउटा छ, त्यसलाई वस्तुगत वा इन्द्रिय ग्राह्य भनिन्छ। यसका लागि चाहिँ भौतिक मापनको नीति अथवा भौतिक मापनको विधि प्रयोग गर्नुपर्ने हुन्छ, जसलाई क्वान्टिटेटिभ रिसर्चको एरिया, रिसर्चको क्षेत्र अथवा परिमाणात्मक अनुसन्धानको क्षेत्र भनेर भनिन्छ। अर्को आत्मगत र अनुभूतिजन्य स्थूल चेतनाबाट, दिव्य चक्षुबाट हेर्नुपर्ने कतिपय कुराहरू हुन्छन्, जुन कुरा मापनीय कुनै भौतिक यन्त्रले मापन गर्न सक्दैन, त्यो अनुभूति मात्रै गर्न सकिन्छ भने त्यो आत्मगत र अनुभूतिजन्य हुन्छ। मानव व्यवहारका कारणहरू, उद्देश्य, इच्छा, लक्ष्य, मनोवृत्ति आदिको खोजी, परिवेश तथा मानिसलाई समग्र रूपमा हेरिने विधि, यिनीहरू चाहिँ आत्मगत पक्ष हुन्। र यसलाई चाहिँ यो कस्तो अनुसन्धानको क्षेत्र हो त भन्दा गुणात्मक वा क्वालिटेटिभ अनुसन्धानको क्षेत्र हो भनेर भनिन्छ। अर्को अब अनुसन्धान दर्शनका बारेमा अघि पनि चर्चा गर्यौं। अहिले अलिकति यहाँ डिकोडेबल एउटा चाहिँ एनिमेसन गरेको छु मैले, थोरै यसलाई हेरिहालौँ। अब यहाँ हेरौँ, अनुसन्धान भन्ने बित्तिकै यी आधारभूत प्रश्नहरूबाट हामी प्रवेश गर्नुपर्ने हुन्छ। अघि माथि पनि चर्चा गरेका थियौँ। त्यस्तै कुनै कुरा देख्न चाहने कुरा हो, के देख्ने, कसले देख्ने, के देख्ने भनेको अनुसन्धान गर्न चाहेको क्षेत्र के हो, के चाहिएको हो, के निष्कर्षमा पुग्न खोजेका हौँ, त्यसपछि कसले देख्ने, अनुसन्धाता को हो, कसरी देख्ने, कुन विधि प्रयोग गरेर भन्ने, यी आधारभूत अनुसन्धानका प्रश्नहरूलाई आधार मानेर हामी अनुसन्धानको कार्यमा अघि बढ्छौँ। यसका लागि सबभन्दा पहिला चाहिँ तात्विकी, अघि माथि मैले अन्टोलोजी भनेको थिएँ, त्यसलाई नेपालीमा तात्विकी भनिएको पाइन्छ। त्यो तात्विकी के हो भन्ने कुरा चाहिँ सत्यप्रतिको आफ्नो विश्वास के हो भन्ने कुरा यसले निर्धारण गर्छ। अब
त्यो तात्विकीका आधारमा चाहिँ यी दुईटा किसिमका प्याराडाइम निर्माण हुन्छन्। यो चस्मा निर्माण हुन्छ। यो चस्मा निर्माण हुँदा अघि नै मास्तिर मैले चर्चा गरे जस्तै ज्ञान इन्द्रिय प्रत्यक्ष वा भौतिक प्रकृतिको हुन्छ भन्ने एउटा आँखो छ, अर्को आँखो छ ज्ञान आत्मपरक अभौतिक प्रकृतिको हुन्छ भन्ने अर्को आँखो छ। यिनीहरू चाहिँ दुई किनारा थिए केही समय पहिलासम्म, अहिले चाहिँ यिनीहरू एउटा त्रिवेणीमा भेटिएका छन्। अघि सुरेन्द्र सरले भन्नुभयो जस्तै एउटा त्रिवेणीमा यिनीहरू भेटिएका छन्। त्यही त्रिवेणीमा भेटिएकै कारणले गर्दा मिश्रित अनुसन्धानको विधि पढाउनु परेको हो। नत्र चाहिँ नि यो क्वान्टिटेटिभले क्वालिटेटिभलाई नमान्ने, आँसुका थोपा गनेर निष्कर्ष निस्किन्छ भन्ने एउटा चाहिँ नि क्वालिटेटिभले क्वान्टिटेटिभलाई, अनि कथा लेखेर अनुसन्धान हुन्छ भन्ने चाहिँ क्वान्टिटेटिभले क्वालिटेटिभलाई, यो शत्रुवत सम्बन्ध थियो। अहिले महसुस भएर करिब करिब एक ठाउँमा एउटा दोभानमा भेट भएको स्थिति छ। अब यसले के गर्छ त भन्दाखेरि यो तात्विकीले यो निर्धारण गर्छ। अब यो माथिल्लो चाहिँ कुरामा विश्वास गर्ने हो भने, यो प्रतिमान निर्माण गर्ने अथवा यो चस्मा लगाउने हो भने अब परिस्थितिले के खोज्छ त भन्दाखेरि ज्ञान इन्द्रिय प्रत्यक्ष वा भौतिक प्रकृतिको हुन्छ भन्ने कुरालाई पत्याउने हो र यही चस्मा लगाउने हो भने यसले खोज्छ परिमाणात्मक वा क्वान्टिटेटिभ रिसर्च, परिमाणात्मक अनुसन्धान खोज्छ। तल्लोलाई मान्ने हो भने होइन होइन ज्ञान त अभौतिक प्रकृतिको अनुभूतिजन्य पो हुन्छ त भनेर तल्लोलाई मान्ने हो भने यसले खोज्ने भनेको अनुसन्धान गुणात्मक प्रकृतिको हुन्छ। अब यसरी यतिमा मात्रै टुङ्गिएन। पहिला यस्तै विवादबाट नदीका दुई किनार जस्तो यिनीहरू अगाडि बढिरहेका थिए। बिस्तारै महसुस हुँदै आयो र आजका दिनमा के भयो त भन्दा होइन, यताबाट पनि सत्य लिनुपर्छ, यताबाट पनि सत्य लिनुपर्छ। सत्यका चाहिँ नि बहुल रूप छन्। यो एउटा मिश्रितले मात्रै के अरे गुणात्मकले मात्रै पनि अनुसन्धान पूर्णता हुन सक्दैन, अर्को परिमाणात्मकले पनि पूर्णता हुन सक्दैन। यी दुईटैलाई चाहिँ आवश्यकता अनुसार लिएर नयाँ किसिमको ढाँचा निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पुगेपछि अनि यो मिश्रित अनुसन्धान ढाँचा तयार भयो र अन्ततः यो समग्रमा अनुसन्धान दर्शनले आजको स्थितिमा देखा परेको धार यो हो। हामीले बुझ्नुपर्ने तीनवटा मुख्य डिसिप्लिन, एरिया, ढाँचा, अनुसन्धानका चाहिँ बाटा यसरी निर्माण भएका छन्। अब साहित्यिक अनुसन्धानका लागि यी सम्भावित क्षेत्रहरू, अब हामी साहित्यिक अनुसन्धानका सवालमा चर्चा गरिरहेका छौँ। अब विभिन्न तरिका हुँदा रहेछन्। यहाँ हेर्नुहोस्, थिमहरू छन्। यहाँ कालक्रमगत, विधागत, धारागत, स्रष्टागत, प्रवृत्ति पक्षगत, क्षेत्रगत, विधागत, पक्ष विशेष, यी विभिन्न एरियाबाट हामीले साहित्यिक अनुसन्धानका लागि विषयहरू लिन सक्छौँ। त्यसकारणले कालक्रमगत भनेको प्राथमिक, माध्यमिक, आधुनिक, नवाधुनिक भन्न सक्यौँ। स्रष्टागतमा पनि स्रष्टाको पनि कालक्रम। हजुर, यो नवाधुनिकलाई उत्तर आधुनिक पनि भन्न मिल्यो नि, होइन? हजुर, नवाधुनिकलाई उत्तर आधुनिक भन्न पनि मिल्यो। हजुर, यसरी कालक्रमिक, यो कालक्रमलाई फेरि एकदम छुट्टै आइसोलेसनमा राखेर अध्ययन गर्नुपर्छ भन्ने छैन। स्रष्टागत कुराभित्र पनि कालक्रमिक पर्न सक्छ। स्रष्टा, एउटा स्रष्टा लियो अनि त्यो स्रष्टा चाहिँ कुन समयदेखि कुन समयसम्म कस्ता प्रवृत्तिका सिर्जना गर्थ्यो, कुन समयदेखि कुन बेलासम्म कस्ता विधाहरूमा कलम चलाउँथ्यो भनेर हेर्न थालियो भने त्यो स्रष्टागत भित्र पनि कालक्रमिक हुन सक्छ। त्यो धारागत भनेको यसमा हामीले लिँदाखेरि एउटै स्रष्टाको लिनु पर्यो सर, होइन? एउटै स्रष्टाले विभिन्न कालखण्डमा कहाँनिर प्रवृत्तिहरू फरक प्रवृत्तिमा रहेर साहित्यको सिर्जना गरेको छ भन्ने कुरा एउटै स्रष्टाको कालक्रमगत अध्ययन गर्नु पर्यो। हो, लिन सक्यो। अब यहाँनिर कालक्रम भनेपछि विचारधारा चाहिँ नआउने भन्ने होइन। कालक्रम भनेपछि विचारधारा गौण हुन्छ, कालक्रम प्रधान भएर आउँछ। धारागत भनेपछि विचारधारा प्रधान हुन्छ, कालक्रम गौण हुन्छ। तर त्यो कालक्रमै निषेध हुने चाहिँ होइन नि त। एक अर्कासँग ती जोडिएर आउँछन्। कुन प्रवृत्ति प्रखर भएर आउँछ, कुन प्रवृत्तिलाई हामी अग्रभूमिमा ल्याउँछौँ, कुन प्रवृत्तिलाई हामी बढी चाहिँ जोड दिन्छौँ भन्ने कुरा नै हो। त्यसैले यी चिजहरू चाहिँ हाम्रा
यी भन्दा अरू पनि विषयहरू हुन सक्छन्। यी टेन्टेटिभ अथवा झट्ट सम्झिँदा हेर्दा यी एरियाहरूबाट चाहिँ हामी साहित्यिक अनुसन्धानको विषय छनौट गर्न सक्छौँ। अब यहाँ यो त्रिपाठीको पुस्तकमा यहाँ लेखिदिनु भएको छ, राम्रो गरी एउटा तालिका बनाइदिनु भएको छ वासुदेव त्रिपाठीले। विषयका किसिमहरू, समस्या, अनि यो समस्या निर्धारण गरेपछि शीर्षक कसरी छुट्टिन्छ भन्ने विषयमा पनि यहाँ बडो मसिनो ढङ्गले चाहिँ उहाँ तालिका बनाएर देखाइदिनु भएको छ। यो तालिकालाई एकचोटि हेरौँ। यो स्लाइड त म पठाइदिइहाल्छु, यहाँहरूलाई प्राप्त भइहाल्छ। तैपनि अहिले पनि हेरौँ। यो सबै मेटेरियल हजुरले हालिदिनु पर्ने हो उसमा, हाम्रो फाइलमा। हैन, बिल्कुल म सुरेन्द्र सरलाई पठाइदिन्छु, उहाँले अब मोडलमा के छ सिस्टममा हालिदिइहाल्नुहुन्छ। ओके ओके सर, हुन्छ। हेरौँ, यस्तो चाहिँ व्यवस्थित ढङ्गले सामग्रीहरू छन्। यसबाट हामी गाइडलाइन लिन सक्छौँ। अब यहाँ हेर्नुहोस्, अनुसन्धानका क्षेत्र र सम्भावित शीर्षक भनेको त कति धेरै विषय। यो फिगर मैले जस्ताको तस्तै फोटो खिचेर हालेको छु। यो सन्दर्भ स्रोत यही हो, भूपहरी पौडेलको यो अनुसन्धान लेखन सम्बन्धी शोध सिर्जना सिद्धान्त भन्ने किताबमा छ। यसरी हेर्नु न, विधापरक अध्ययन गर्ने हो भने विभिन्न विधाका साहित्यको अध्ययन गर्न सकिने भयो। जीवनी व्यक्तित्व कृतित्वको अध्ययन गर्ने हो भने यसरी व्यक्तिलाई लिएर गर्न सकिने भयो। यी एरियाहरू पर्याप्त भयो। शीर्षक विषय क्षेत्रका लागि हामीले चिन्ता गर्नै परेन। अब कृतिपरक अध्ययन गर्ने हो भने यी यति धेरै विषय क्षेत्रहरू छन्, यी विषय क्षेत्र छन्। अब केही उदाहरण यहाँनिर, अब अघि नै सर यो कृतिपरकमा एकैछिन त्यहाँ ब्याक गइसक्यो त कृतिपरकमा। हजुर, अब यसमा पनि हामी यसलाई पनि विशिष्टीकृत गर्न सक्ने भयो नि होइन सर। विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी कथा सङ्ग्रह भनेको छ, यसमालाई पनि हामी विशिष्टीकृत गर्न सक्ने भयो नि त। हजुर, मजाले सकिन्छ, किन नसकिने त। यी हेर्नु न, समको अमित वासना समको एउटा कृतिमा भयो त्यहाँ। हजुर होइन, बालकृष्ण समको ममा भयो एउटा। यहाँ हेर्नु न, यहाँ एउटा चाहिँ कृति तपाईँहरूले पढ्नु नै भएको होला नि, कृष्ण गौतमको आधुनिक आलोचना अनेक रूप अनेक पठन भन्ने एउटा यत्रो ठेली लेखेका छन्। उसमा एउटा प्रहलाद भन्ने नाटकको विश्लेषण गर्नु। हजुर, होइन भनेपछि अनुसन्धानका लागि त कति एरिया नि। अनि अब यहाँ एजुकेसनका पनि सर मेमहरू हुनुहुन्छ भन्ने भएपछि त एजुकेसनको पाटो पनि छोड्नु भएन। अलिकति एजुकेसन सुहाउँदा शीर्षकहरू पनि चाहिँ एजुकेसनकै बढी हुनुहुन्छ। मानविकीको 3 जना मात्रै हो, 4 जना हो, 4 जना मानविकी, 6 जना हो। त्यसो भएपछि फेरि मैले त 8 कक्षादेखि शिक्षा पढेर कुटो कोदालो शिक्षामै चलाउँदै आएको भएर अनि आफ्नो डिसिप्लिन पनि छोड्नु त भएन नि भनेर। अनि यहाँ हेर्नु न, अब यी एजुकेसनसँग सम्बन्धित शीर्षकहरू हुन्। हेर्नु है, जस्तै विद्यालयमा भाषा विकासका के कस्ता सहकार्यकलाप भइरहेका छन् भनेर यसलाई विषय बनाएर, यसलाई समस्या बनाएर हामी अध्ययन गर्न जान सक्ने भयो। अघि सुरेन्द्र सरले प्रेजेन्टेसनको सिलसिलामा एउटा एक्सप्लोराटरी र एक्सप्लानेटरी भन्ने चर्चा गर्दै हुनुहुन्थ्यो नि। व्याख्यात्मक र अन्वेषणात्मक। हजुर, हो, एउटा अन्वेषणात्मक निदानात्मक भनौँ न त्यसलाई, समस्याको पहिचान गर्नका लागि गरिने अध्ययन हो त्यो एक्सप्लोराटरी भनेको। जस्तै हामी हस्पिटलमा केही बिरामी भएर हस्पिटलमा गयौँ भने खाना रुच्छ कि रुच्दैन, दिसा पिसाब कस्तो छ, अनि खोइ जिब्रो यस्तो निकाल्नुहोस् त, अनि निद्रा लाग्छ कि लाग्दैन, के खानुहुन्छ, के खानुहुन्न, चुरोट रक्सी खानुहुन्छ कि खानुहुन्न भनेर डाक्टरले सोध्छ नि। हो, त्यो सोधेको अनि लक्षणहरू कस्ता प्रकृतिका छन् त्यो लक्षणका आधारमा रोग पत्ता लगाउनलाई हो नि। त्यसैले त्यो किन हो त भन्दा निदानका लागि हो। उसले किन चाहिँ यो बिमार भएछ त भनेर पत्ता लगाउनका लागि गरेको अध्ययन हो। त्यो भनेको एक्सप्लोराटरी हो। हजुर सर, त्यो समस्याको पहिचान गर्नका लागि। जब एक्सप्लोर हुन्छ हो, अब त्यो चाहिँ एक्सप्लोर भइसकेपछि अनि निराकरणको उपाय, निदान भएपछि बल्ल निराकरणको उपाय सुरु हुन्छ।
त्यस्तै यो पहिलो चाहिँ यो विषय चाहिँ के छ भने विद्यालयमा भाषा विकासका के कस्ता सहज क्रियाकलाप भइरहेका छन् भनेको त्यहाँ वक्तृताहरू भाषणहरू यस्ता हाजिरी जवाफहरू कविता प्रतियोगिताहरू अनि पाठ्येत्तर बाल साहित्य पढाउने समीक्षा गराउने प्रतिबिम्बन लेखाउने यस्ता गतिविधि जुन पाठ्यक्रममा छैनन् ती कार्यकलाप गराउँछन् कि गराउँदैनन् पाठ्यक्रममा नभए पनि त्यस्ता सहकार्यकलापले चाहिँ उनीहरूको भाषिक विकासमा त टेवा पुग्थ्यो त्यो गरिराखेको छ कि छैन भनेर यस्तो विषय लिइयो भने यसको लागि यस्तो अनुसन्धानको लागि चाहिँ कस्तो किसिमको विधि आवश्यक होला त कस्तो टुलको आवश्यकता होला त भन्दा सर्वेक्षणको आवश्यकता छ हो ल मानिलिउँ यो सर्वेक्षण गरियो सर्वेक्षण गर्दाखेरि सहकार्यकलाप खासै भएको पाइएन अब त्यो प्राप्तिमा हामीले सहकार्यकलाप खासै भएको पाइएन भने अब अनुसन्धानको नयाँ बाटो खुल्यो फेरि पाइएन भने अब सिकारुको भाषिक क्षमता विकासका लागि भाषिक सहकार्यकलापले के कस्ता यहाँ योगदान भएछ योगदान दिन सक्लान् त सिकारुका भाषिक सक्षमता विकासका लागि भाषिक सहक्रियाकलापले के कस्ता योगदान दिन सक्लान् त भन्ने अब नयाँ किसिमको समस्या सिर्जनाको अब यो समस्याका लागि नयाँ तरिकाले चाहिँ अनुसन्धान थाल्नुपर्ने भयो अब त्यस्तो अनुसन्धान के गर्न सकिन्छ त भन्दा प्रयोगात्मक अनुसन्धान गर्न सकिन्छ क्रियात्मक अनुसन्धान भनेको एक्सन रिसर्च कार्यमूलक अनुसन्धान गर्न सकिन्छ अब प्रयोगात्मक र कार्यमूलक अनुसन्धान यहाँहरूलाई पक्कै पनि थाहा छँदैछ यसरी अनुसन्धानका विषयहरू एउटाबाट अर्कोबाट अर्को खुल्छ भोलि पर्सि यहाँहरूले पीएचडी तहको अनुसन्धान एमफिल तहको अनुसन्धान गर्नुपर्ने भयो भनेदेखि त आफूले आफ्नो अनुसन्धान क्षेत्रको समस्या पहिचान गर्नको लागि प्रिलिमिनरी अथवा प्रारम्भिक अनुसन्धानका लागि भनेर प्रपोजल डेभलप गर्नुभन्दा अगाडि प्रिलिमिनरी रिसर्चको लागि नै हामीले यो सर्वेक्षण ढाँचाको अनुसन्धान गर्नुपर्ने हुन्छ अनि त्यो सर्वेक्षण ढाँचाको अनुसन्धानबाट मैले गर्नुपर्ने अनुसन्धानको क्षेत्र यो रहेछ यो क्षेत्रमा अब थप अनुसन्धान गर्न चाहन्छु भनेर प्रपोजल भन्दा पछाडिको चाहिँ यो प्रयोगात्मक अनुसन्धान गर्नुपर्ने स्थिति हुन सक्छ त्यसकारणले अनुसन्धान भनेको खाली एउटा बाटोबाट मात्रै हिँड्ने हो कुरा हुँदैन कि आवश्यकताले कहाँ पुर्याउँछ त्यहाँसम्म जानुपर्ने परिस्थिति चाहिँ पैदा हुन्छ अब अर्को भाषा विकासमा सहकार्यकलाप सम्बन्धी सरकारवालाहरू कस्तो दृष्टिकोण राख्दछन् भन्ने बित्तिकै दृष्टिकोण भनेको त अब भौतिक मापनको विषय रहेन यो चाहिँ शाब्दिक व्याख्याको कुरा रह्यो तर्कको कुरा रह्यो त्यसैले गर्दा यो चाहिँ गुणात्मक अनुसन्धानको विषय बन्यो यसरी अनुसन्धानका विषयहरू निर्धारण हुन्छन् अब यो शोध प्रस्तावका अङ्गहरू चाहिँ यो स्लाइडका अङ्ग पुर्याउनलाई मैले यहाँ प्रदर्शन गरेको हो यो कसैलाई पनि थाहा छैन भन्ने अर्थमा मैले यहाँ डिस्प्ले गरेको होइन शोध शीर्षक समस्या कथन शोध कार्यका उद्देश्य शोध कार्यका औचित्य प्राक कल्पना शोध प्रश्नहरू प्राक कल्पना र शोध प्रश्नलाई मैले अल्टरनेटिभ रूपमा स्ल्यास दिएर राखेको छु यिनीहरू चाहिँ एउटा क्वालिटेटिभमा एउटा क्वान्टिटेटिभमा हुने कुरा भए पूर्व कार्यको समीक्षा अनुसन्धान विधि अध्ययनको सीमाङ्कन शोध कार्यको रूपरेखा सन्दर्भ कृति सूची यो चाहिँ अनुसन्धान प्रस्तावका अङ्गहरू हुन् यी कुरामा हामीलाई केही अस्पष्टता पक्कै पनि छैन छ भने छलफल गर्न सकिहालिन्छ ल अब अन्तराल पहिचानको कुरा आउँछ यो अन्तराल पहिचानको कुरामा पनि यो अन्तराल पहिचान भन्नाले के बुझ्छौँ हामी सर म्यामहरू ल अब एकछिन छलफल गरौँ हामीले सोध्न बाँकी रहेका कुराहरू रिक्तताको जानकारी भन्ने हो कि सर अनुसन्धान नभएका क्षेत्रहरूको पहिचान नभएका क्षेत्र भन्ने हो सर उत्तर रिसर्च ग्याप हो बाँकी भइसकेका कुराहरूभित्र पनि प्राप्त अप्राप्त तथ्यहरूको पहिचान अथवा अहिलेसम्म सत्य पत्ता लगाउन बाँकी एरिया खोज्नु पर्यो हामीले अहिलेसम्म पुष्टि हुन बाँकी रहेका अब कसैले अनुसन्धान गरेर प्रमाणित गरिसकेका कुरा खोजेर ल्याएर त केही अर्थ भएन अब हामीले ती अगाडि भइसकेका कुराहरूको पुनरावलोकन गरेर यी कुराहरू भइसकेका रहेछन् यो चाहिँ कुरा हुन बाँकी रहेछ भनेर त बाँकी कुरामा हामीले योगदान गर्ने हो नि त त्यसैले अन्तराल पहिचान चाहिँ कहाँबाट हुन्छ भन्दा लिटरेचर रिभ्यूबाट हुन्छ पूर्व कार्यहरूको समीक्षाबाट हुन्छ
हजुर जस्तो अघि हजुरले त्यो वैशाख कविताको जुन अनुभव सुनाउनु भयो नि सर कवि घिमिरेसँगको, त्यो हजुर, अब हजुर। हामीले थुप्रै किताबहरूमा विश्लेषण गरेको पनि पढ्छौँ टेक्स्ट बुकहरूमा, त्यहाँ चाहिँ त्यो प्रसङ्ग कहीँ कतै चाहिँ मैले अहिलेसम्म पढ्न सुन्न पाइनँ हजुरबाट सुनियो। हो भनेपछि त्यो रिक्तता भएन हेर्नु त। हजुर हो अब त्यो दृष्टिले हामीले त्यसलाई हेर्न सक्ने भयो। हो यसरी अन्तराल पहिचान, शोध अन्तराल पहिचान किन गरिन्छ भन्दाखेरि यस क्षेत्रमा भएका अध्ययन कुन कुन हुन्, यस विषयमा कुन कुन प्रकारको उपागम भनेको ढाँचाहरूको प्रयोग भएर गरिएको छ, त्यस क्षेत्रमा उठान गरिएका प्रमुख मुद्दा र प्रश्नहरू के हुन्, त्यसमा कुनै सम्भावित अन्तराल वा दृष्टिकोण अझै खोज्न बाँकी छ भनेर यी प्रश्नहरूबाट हामी यी प्रश्नहरूलाई मगजमा राखेर हामी के गर्छौँ त भन्दा लिटरेचर रिभ्यू गर्छौँ। अनि लिटरेचरलाई यो कुरा मैले पत्ता लगाएँ, यो कुरा भेटियो, यो चाहिँ कुरा भेट्न बाँकी रहेछ, त्यो अनुसन्धान मैले मेरो अनुसन्धानको विषय बनाएर अगाडि बढ्दैछु भनेर लिटरेचर रिभ्यूको अन्तिममा त हामीले आफूले गर्न खोजेको अनुसन्धानलाई पुष्टि गर्ने हो नि त, अनुसन्धानको औचित्यलाई पुष्टि गर्ने। हामी अन्तराल छोटकरीमा यसलाई यो तरिकाले पनि हजुर। छोटकरीमा भन्न सक्छौँ कि जस्तो लाग्यो सर। भन्नु न सर। कुनै पनि विषयवस्तुका बारेमा गरिएको जुन अध्ययन छ, पूर्व अध्ययन छ, त्यो विषयवस्तुका बारेमा गरिएको अध्ययनलाई फरक दृष्टिकोणले हेर्न सकिन्छ कि सकिँदैन, हो। वा कुन दृष्टिकोणले हेर्न सकिन्छ, अन्य दृष्टिकोणले, अन्य मनस्क हजुर। भावले हेर्न सकिन्छ भन्ने दृष्टिकोण नै यो अन्तराल हो शोधको के। हो सर, हो एकदम सही। अर्को कुरा त अब कस्तो यो अनुसन्धानको विषय कस्तो छ भने नि सर, यो विषय चाहिँ कसैले एउटा थेसिस लेख्यो, त्यो थेसिस प्राप्त भएर उसले अवार्ड पनि पाइसक्यो, डिग्री पाइसक्यो, पिएचडी भइसक्यो, अनि त्यो अर्को अध्येताले ऊभन्दा पछाडिको अध्येताले त्यो थेसिसलाई चाहिँ अध्ययन गर्यो, परख गर्यो, अनि बिल्कुल यो थेसिस चाहिँ गलत छ भनेर उसले प्रमाणित गरिदियो, गलतै प्रमाणित गरिदियो भनेदेखि गलतै प्रमाणित गरिदियो, अर्को थेसिस लेख्यो, सही कुरा त यो पो हो त भनेर सही स्थापित गर्यो भने त्यो अघिल्लो डिग्री लिने मान्छेको अवार्ड त खोसिँदैन, गलत भनेर प्रमाणित भएको सिद्धान्तको डिग्री बोकेर पनि हिँडिरहन पाइन्छ, किनभने त्यो त्यति बेलाको सत्य हो, त्यति बेलाको सत्य हो। त्यसैले यो अनुसन्धान भनेको यति चाहिँ गजब छ कुरा। त्यो फरक दृष्टिकोणले भयो सर। जस्तै त्यति बेलाको चाहिँ बधु शिक्षा र अहिलेको त्यो बधु शिक्षा लेख्यो भने त अहिलेको त्यो बधु शिक्षा त अहिलेका दृष्टिकोणले त गलत छ नि त। अहिलेका आँखाले त्यति बेलाको सत्यलाई हेरियो भनेदेखि त्यो बिल्कुल गलत छ, तर त्यति बेलाका आँखाले हेर्दा त सती प्रथाबाट अगाडि बढेको समाज हो हाम्रो। सती प्रथाको बीचबाट, सती प्रथाको समुदायका बीचमा तिमी लोग्नेको सेवा गर, सासूको सेवा गर, तिमीले चाहिँ नि सासूले भनेको मान, लोग्नेलाई चाहिँ गोडा मल्देऊ, तर मर्नु चाहिँ पर्दैन भनेको त्यति बेला त प्रगतिशील थियो। थिएन र? सती प्रथा, सतीमा जानु पर्दैन, तिमी बाँच्न पाउँछौ भनेको चाहिँ प्रगतिशील थिएन र त्यहाँको सापेक्षतामा प्रगतिशील थियो, त्यति बेलाको प्रगतिशील विचार हो त्यो। हो त्यस अर्थमा हामीले अनुसन्धान गर्दै गएपछि यी यस्ता कुरा भानुभक्तको बधु शिक्षामा समेत प्रगतिशीलता भेटिन्छ। ल अब पूर्व कार्यको समीक्षाको उपयोगिता, अब उपयोगिता धेरै व्याख्या गर्नै परेन। पूर्व कार्य भनेको हामी लेख्न चाहिँ थेसिस लेख्दाखेरि पहिलोमा चाहिँ शोध परिचय लेख्छौँ, दोस्रोमा पूर्व कार्यको समीक्षा लेख्छौँ, तर थेसिस लेख्ने प्रक्रियामा चाहिँ गर्नुपर्ने काम चाहिँ पूर्व कार्यको समीक्षा चाहिँ अगाडि नै हुन्छ है, काम चाहिँ अगाडि गर्छौँ हामी, त्यो थेसिसमा लेख्दा चाहिँ पछाडि लेख्छौँ। त्यो खाली क्रममा मात्रै पछाडि हो, यो त पहिला गर्नु पर्यो नि। पछाडि पर्छ, कार्यमा अगाडि हो त्यो काम। ठीक हो सर। त्यसो भएको हुनाले अब यो अनुसन्धानको एरिया पत्ता लगाउनेदेखि, शीर्षक चयन गर्नेदेखि, रिक्तता पहिचान गर्नेदेखि, म अब यो क्षेत्रमा चाहिँ अनुसन्धान गर्दैछु भनेर अनुसन्धानको विषय तोक्ने बेलादेखि नै लिटरेचर रिभ्यू त त्यति बेला हामीले गरिसकेका हुन्छौँ भने लेख्दा चाहिँ हामी दोस्रो अध्यायमा लेख्छौँ। यो कुरा भयो। अब के हुन्छन् त सामग्री सङ्कलन र शोध प्रक्रियाका विधिहरू भन्दा यी त विभिन्न धेरैवटा भेटिन्छन्, तर यी मुख्य कुराहरू चाहिँ एउटा क्षेत्रीय कार्य, प्रयोगशालामूलक कार्य, पुस्तकालय कार्य भन्छौँ हामी।
यो साहित्यिक अनुसन्धान क्षेत्रीय कार्य भन्ने बित्तिकै कस्ता कुराहरूसँग जोडिन्छ त भन्दा एजुकेसनका कक्षा कार्यमा आधारित कुराहरू, अनि साहित्यमा पनि लोक साहित्य सङ्कलन अनुसन्धानका कुराहरू, यी चिजहरू चाहिँ क्षेत्रीय कार्य क्षेत्रमा, क्लासमा, कार्यक्षेत्रमा गएर गर्नु पर्यो। प्रयोगशालामूलक भनेको चाहिँ हाम्रो भाषा साहित्यमा भाषाका कुराहरूमा प्रयोगशालामूलक कुरा, विशेष गरी ध्वनि विज्ञानका कुरा, उच्चारणको समय मापन गर्ने कुरा, यस्ता कुराहरू चाहिँ प्रयोगशालामूलक हुन्छन्। र साहित्यिक अध्ययन चाहिँ मूलतः पुस्तकालय कार्यमूलक अथवा पुस्तकालयमा बसेर अनि ती ठेलीहरू पल्टाएर गर्नुपर्ने कुराहरू हुन्छन्। सैद्धान्तिक पनि, प्राथमिक स्रोत पनि त्यही हुन्छन्, द्वितीयक स्रोतहरू पनि त्यही हुन्छन्। पुस्तकालयमा नै बसेर अथवा कोठामा पुस्तकहरू टेबलमा बसेर गर्नुपर्ने कामहरू नै ज्यादा हुने गर्छन् साहित्यिकमा चाहिँ। यो साहित्यमा पनि लोक साहित्य चाहिँ क्षेत्रीयमा पर्छ। हजुर हजुर भन्नुहोस्। साहित्यिकमा पनि यसो भयो सर, लोक साहित्यको सिद्धान्तलाई हेर्दाखेरि त हामीले पुस्तकालय चाहिँ को प्रयोग गर्न सक्ने भयो नि त। एकदम सही हो। लोक साहित्यको सिद्धान्तलाई पुस्तकालयमा गर्न सकिने भयो। लोक साहित्यलाई अब हामी प्राथमिक स्रोतबाट कुनै चाहिँ सूचना लिन चाहन्छौँ भने चाहिँ फिल्डमा जानु पर्यो। उनीहरूका मेला पर्व, घाँस दाउरा, कुन अब हाम्रा चाहिँ नि संस्कृतिमा पनि असारमा कुन गीत गाउने, मङ्सिरमा कुन गाउने, गोठालामा कुन हुन्छ, मेला पर्वमा कुन हुन्छ, हाम्रा चाहिँ संस्कृति लोकका अलग अलग विशेषता छन् नि। तीजमा गाउने गीत दसैँमा गाउँदैनौँ, यी यस्ता चाहिँ विभिन्न सन्दर्भहरू मिलाएर। एउटा जिज्ञासा जस्तै हजुर सर, हामीले लोक साहित्यमा अध्ययन गरिराखेका छौँ भने हजुर अब जस्तै धेरै जसो लोक साहित्य भनेको अब हाम्रो यो अजुलीभरि फा सगुन पोल्टाभरि फाग भन्ने किताब चाहिँ पुस्तक प्रकाशित छ हाम्रो जयराज सरको, होइन? हजुर। लगभग यसको सिद्धान्त पक्षदेखि प्रशस्त सामग्रीहरू सङ्कलन छन् र हामीले सङ्कलन गर्न गयो भने पनि त्यही सामग्रीहरू आउने हुन्। हजुर। हामीले क्षेत्रीय कार्य गर्दाखेरि पनि सङ्कलनको क्रममा त्यही सामग्रीहरू आउने हुन् भने हामी यिनै सङ्कलित पूर्व सङ्कलित सामग्रीहरूलाई पनि पुस्तकालय कार्यका माध्यमबाट अनुसन्धान गर्न सक्छौँ कि सक्दैनौँ पूर्णतया? बिल्कुल सकिन्छ सर। अब त्यसमा चाहिँ गर्नु के पर्यो त भन्दा ती अगाडि आइसकेका तथ्यहरू, कसैले मैदानमा पुगेर सङ्कलन गरेर ल्याएका तथ्यहरू प्रयोग गरेर थप अनुसन्धान गर्न नसकिने होइन। तर त्यसलाई प्रश्न के भनिदिनु पर्यो भने मैले यो सामग्री प्रयोग गरेर, द्वितीयक स्रोत भयो नि त त्यो त, त्यो द्वितीयक स्रोत भयो। मैले द्वितीयक स्रोत सामग्रीहरूको विश्लेषण गरेर यो निष्कर्ष निकालेको हुँ भन्नु पर्यो। आफै फिल्डमा गएर कलेक्सन गर्न पाइयो भने मैले प्राथमिक स्रोतबाट नै तथ्याङ्कहरू सङ्कलन गरेको हुँ भन्न पाइयो। अब गर्न नसकिने भन्ने होइन। अब प्राथमिक स्रोतबाट गर्न हाम्रो रुचि छ कि अथवा हामी द्वितीयक स्रोतबाट गर्छौँ भन्ने कुरा हाम्रो छनौटको कुरा भयो। ठिक छ, ओके सर। अब शीर्षक चयनको प्रक्रियामा चाहिँ यहाँ दुर्गाबहादुर घरती भन्नेले एउटा किताब लेख्नु भएको छ नेपाली भाषामा। मैले सुरेन्द्र सरले एउटा प्रेजेन्टेसन गरौँ न त्यहाँ एमफिलको क्लासमा भन्नु भएपछि मैले सामग्रीहरू खोज्दा एउटा किताब भेटेँ। यहाँहरूसँग छ कि छैन? नेपाली भाषामा लेखिएको अहिलेसम्मको स्पष्ट र संक्षिप्त क्लियर जो अनुसन्धान विधि जसले लेख्दैछ त्यो मान्छेले पनि साँच्चै बुझेर लेखे जस्तो कृति रहेछ यो दुर्गाबहादुर घरतीको अनुसन्धान विधि। यहाँहरूलाई मैले यो अनुभव सुनाएँ मैले। हजुर सर, यो राम्रो छ सर। यिनले चाहिँ कलेक्सन कम्पाइल राम्रो गरिदिएका छन्। आधिकारिक विभिन्न अङ्ग्रेजी भाषाका, हिन्दीका विभिन्न आधिकारिक पुस्तकहरूलाई आधार लिएर तिनीहरूको रिफरेन्स समेत, साइटेसन समेत मजाले दिएर हामीले जस्तै लिबी सन् 2017 भनेर यति राखिदिए नि। अब हामीले मूल स्रोतमा लिबीको पुस्तक के रहेछ भन्ने कुरो चाहिँ मूल स्रोतमा पनि पुग्न सक्ने भयौँ नि। यो कुन प्रकाशनको हो सर? कुन प्रकाशनको हो यो प्रकाशन चाहिँ? कुन प्रकाशन भुँडी पुराण छ क्या अरे, भुँडी पुराण। हजुर हुन्छ, भुँडी पुराण हो। अनुसन्धान विधि हो नि सर? हजुर हजुर हजुर। दुर्गाबहादुर घरती सरको हाम्रो त्यहाँको।
हजुर हजुर दुर्गाबहादुर भर्तीको केन्द्रीय विभागमा। हजुर ल यो चाहिँ मैले उहाँले नेपालीमा अनुवाद गरेर उहाँको किताबमा लेख्नु भएको कुरालाई जस्ताको तस्तै यसरी बुलेट फर्ममा पनि राखिदिनु भएको छ क्या उहाँले। अनि आफूले अध्ययन गर्न चाहेको विषयमा सामान्य शीर्षक चयन गर्ने, आफूले छानेको शीर्षकलाई थोरै शब्दमा हुने गरी छोटो बनाउने, छनौट गरिएको शीर्षकको सम्भाव्यताका बारेमा विचार गर्ने, अनुसन्धानको उपयोगिताका बारेमा विचार गर्ने, शीर्षकसँग आफ्नो भावनात्मक सम्बन्धका बारेमा विचार गर्ने, शीर्षकमा अनुसन्धान गर्न आवश्यक छ कि छैन भनेर निश्चित गर्ने भन्ने कुरा यहाँ लेखेको छ। यो भन्दै गर्दा यो अनुसन्धानको उपयोगिता र शीर्षकको सम्भाव्यताका बारेमा विचार गर्ने भन्दा मैले आफ्नै एउटा प्रसङ्ग सम्झेँ, यहाँ सेयर गरिहाल्न मन लाग्यो। म 74 सालमा एमफिल पिएचडी गर्न भनेर टोलुबाट काठमाडौँ आउँदाखेरि एउटा कन्सेप्ट नोट बनाएको थिएँ क्या सरहरू। हजुर सर। त्यो कन्सेप्ट नोटमा चाहिँ मैले एरिया कहाँ कहाँ राखेको थिएँ। मलाई के लाग्थ्यो भने पिएचडी गर्ने, पिएचडी भाषा साहित्यमा पिएचडी गर्नु भनेको चाहिँ विशेष किसिमको विद्वान भएर फर्किने हो। त्यसका लागि मैले अरू जस्तो सामान्य चान्चुने मान्छे भएर फर्किनु हुँदैन। यो नेपाली भाषा चाहिँ कहाँ कहाँ बोलिन्छ त्यहाँका सबैलाई चाहिँ जनसङ्ख्याको रूपमा लिएर त्यहाँ सामान्यकरण गर्न मिल्ने गरी त्यहाँका स्याम्पलहरू लिएर अनुसन्धान गर्छु भन्दाखेरि मैले फिल्ड चाहिँ सिफारिस गरेको थिएँ। फिल्ड चाहिँ त्यहाँ टिपेको थिएँ। नेपालभरिका सबै प्रदेशहरूका प्रतिनिधि विद्यालय अनि दार्जिलिङ, सिक्किम, यता भुटानसम्मका केही भागहरू अनि बर्माका पनि केही भागहरू भनेर चाहिँ टिपेट गरेको थिएँ कि मैले। अनि त्यति भएपछि त नेपाली भाषी भए ठाउँमा सबैतिर पुग्यो। त्यस्तो भ्रम थियो मलाई। पछि मैले पढ्दै बुझ्दै गएपछि अब मेरो अनुसन्धानको एरिया कहाँ आइपुग्यो त भन्दाखेरि काठमाडौँ उपत्यकाको एउटा सामुदायिक विद्यालयको कक्षा 6 मा आइपुग्यो। भनेपछि अनुसन्धान बुझ्दै जाँदाखेरि अनुसन्धान यसरी साँगुरिँदै जान्छ। अघि पिएरेको कहाँ थिएँ रहेछु त म भन्दाखेरि त्यो पिएरेको डुअलिटीको फेजमा रहेछु म सुरुमा आउने बेलामा। अनि बिस्तारै अनलर्न हुँदै आएर एउटा ब्रेकडाउन भएपछि अब बिस्तारै मलाई चाहिँ सत्य बोध हुन थाल्यो। अनुसन्धान भनेको के रहेछ, कति योगदान गर्न सकिँदो रहेछ भन्ने कुरो। त्यस कारणले अनुसन्धानको शीर्षकको सम्भाव्यताका बारेमा त्यति बेला ख्याल नभएको हो नि त मलाई। त्यो बिस्तारै ख्याल हुँदै जान्छ, त्यसमा ख्याल गर्दै जानुपर्छ भन्ने कुरा मैले सुनाउन खोजेको। ल अनुसन्धान प्रारूप बनाउँदा ध्यान दिनुपर्ने कुरा भनेर चाहिँ कोठारीले यी कुराहरू भनिदिएका छन्। अध्ययन के बारेमा हो, अध्ययन किन गरिँदैछ, अध्ययन कहाँ गरिने हो, फिल्ड पनि निश्चित गर्नु पर्यो। कुन प्रकारका सामग्री आवश्यक पर्नेछन्, यो क्वालिटेटिभ क्वान्टिटेटिभ यो टुलहरू के प्रयोग हुने हुन् तिनीहरू, आवश्यक सामग्री कहाँ पाउन सकिन्छ, अध्ययनका लागि कति समयावधि लाग्छ, नमुना प्रारूप के हुन्छ, सामग्री सङ्कलनका लागि कुन प्रविधिको प्रयोग गरिनेछ, सामग्रीको विश्लेषण कसरी गरिनेछ, प्रतिवेदन कुन शैलीमा तयार गरिनेछ, यी कुराहरू प्रारूप तयार गर्नुभन्दा, अनुसन्धानको प्रारूप तयार गर्नुभन्दा अगाडि नै हामी सुनिश्चित हुनुपर्छ भन्ने दृष्टिकोण छ। अब शोधकर्तामा केही हजुर सर एउटा कुरा थप्न सकिन्छ कि सर, त्यहाँ चाहिँ अब मेरो विचारमा अनुसन्धानका लागि कति समयावधि लाग्छ, कति समयावधि लाग्नेछ त्यो पनि छ एउटा चाहिँ खर्चको व्यवस्थापन पनि हो, बजेट पनि एकदम अनुसन्धानको कन्सेप्ट नोटको अनिवार्य अङ्ग नै हो। सरले भन्नुभयो, धन्यवाद छ, यहाँ छुटेको हो। बजेट समयावधिको कुरा त 6औं बुँदामा छ त, अध्ययनका लागि कति समयावधि लाग्ने छ भनेर। हैन, समयावधि त भयो, सरले भन्नुभयो बजेटको कुरा भन्नुभयो। बजेटको कुरा छ, त्यो आधारभूत शर्त नै बजेट भइहाल्यो। त्यो कुरा त एकदम सही कुरा हो। ल शोधकर्तामा अपेक्षित योग्यता के चाहियो त शोधकर्ता हुन भन्दा सधैँ जिज्ञासु हुनु पर्यो, किन भयो भनेर हेर्नु पर्यो। पहिल्यै माइन्ड सेट हुनु भएन, यो त्यसैको लागि त हो नि भनेर चाहिँ भएन। अब त्यो हाम्रो आचार आचरणमै चाहिँ अर्को आयाम पनि छ कि मैले जे बुझेको सत्य छ त्योभन्दा फरक आयाम पनि छ कि अर्कोले अर्कै ढङ्गले पो बुझेको छ कि भनेर सुन्ने, जिज्ञासा राख्ने त्यो किसिमको सहनशीलता चाहिँ हामीसँग चाहियो। प्रयत्नशील, जिज्ञासु, तथ्य पर्यवेक्षण र विश्लेषणात्मक प्रवृत्ति,
तर्कमा रुचि, विश्लेषणमा चाख, आग्रह, पूर्वाग्रह, दुराग्रह रहित, साक्षी भावयुक्त। यो किन यसो भयो, के भइरहेको छ भनेर हेर्न पहिला हामीसँग त्यो तत्परता चाहियो। यो यही त हो नि भनेर एकैचोटि जजमेन्ट गरियो भने किन भएको भनेर हेरिँदैन। त्यसपछि पहिले निष्कर्ष शीर्षक हेरेर निष्कर्षमा पुगियो भने लिङ्क खोल्नै मन लाग्दैन नि। त्यस कारणले कमसेकम लिङ्क खोलेर हेरेर अनि त्यसको विश्लेषण गरेर सबै आयामबाट टुङ्गोमा पुग्नु पर्यो भन्न खोजेको। तथ्यपरक अभिमुखीकरण, कसैले केही भन्छ कसले भनेको भन्ने कुरा भन्नुभयो, के भन्दैछ, किन भन्दैछ, कसरी भन्दैछ, ऊ भन्दा बाहेक अर्को मान्छेले यही कुराको लागि के भन्छ होला भनेर चाहिँ हामीले तथ्यहरू परख गर्न थाल्यो भने त्यो हाम्रो प्रवृत्ति चाहिँ अनुसन्धानमुखी प्रवृत्ति बनेर प्रकट हुन्छ। पर्याप्त चिन्तन, अन्तर्दृष्टि हुनु पर्यो। अन्तर्दृष्टि भनेको चिन्तन भइरहनु पर्यो, खेलाइरहनु पर्यो, कसरी गर्ने होला, कसरी भयो होला, के भयो होला भनेपछि नयाँ नयाँ उपायहरू पुर्न थाल्छन्। घटना, परिघटना, वस्तु, विषय, स्थिति, समस्या, कार्य, कारण, कार्य, प्रक्रिया, स्वरूप, सम्बन्ध पर्गेल्ने चाहिँ तत्परता चाहियो हामीसँग। यति कुरा चाहिँ अनुसन्धान कर्तामा हुनुपर्ने योग्यता भनेर यहाँ उल्लिखित छन्। यो अब पर्गेल्ने भन्ने शब्द नेपालीको चाहिँ पूर्वी भागमा बोलिने शब्द हो कि अब नेपाली नै भइसकेको शब्द हो? यो पर्गेल्नु भनेको चाहिँ छान्नु हो सर, पत्ता लगाउनु भनेको हो, पहिचान गर्नु भन्ने होला कि? पर्गेल्नु भनेको चाहिँ छान्ने काम गर्नु हो। छान्ने काम हो। यो त्यति प्रचलनमा छैन क्या सरहरूकोतिर। हाम्रोतिर यदि त्यो एकदमै धेरै प्रचलनमा छ। अब मानक नेपालीमा पनि यो प्रयोग छ, प्रविष्टि छ। प्रविष्टि छ, प्रयोग कम भएको हुनसक्छ। ल, अनुसन्धान आचार भनेको चाहिँ नैतिकताको कुरा आयो यहाँ चाहिँ। यो चाहिँ वो भन्छ नि इथिकल कन्सिडरेसन भन्छ नि, त्यो चाहिँ अनुसन्धान आचार। अब शोधार्थीले आफूले शोध गर्ने मुद्दा किन आवश्यक छ भनेर औचित्य सिद्ध गर्न सक्नुपर्छ। शोधार्थीले शोधको लक्ष्य के हो, यसमा कुन परिस्थितिमा व्यक्ति सहभागी भएको हो भनेर व्याख्या गर्नुपर्छ। शोधार्थीले आफ्नो परियोजनामा अवलम्बन गरिएको पद्धतिगत प्रक्रियाको वर्णन गर्नुपर्छ। शोधार्थीले आफ्नो शोध कार्य सहभागीका लागि सकारात्मक वा नकारात्मक नतिजा नैतिक रूपमा उपयुक्त हुनेछ भनेर अनुमान गर्न सक्नुपर्छ। भनेको नैतिक रूपमा चाहिँ त्यो गलत हुन्छ भने त्यो चाहिँ गर्नु हुँदैन। त्यो आफ्नो सहभागीलाई हानि पुग्ने किसिमको कुरा छ भने, कतिपय कुरा गोपनीय कुराहरू, उसको निजी जीवनसँग सम्बन्धित कुराहरू बाहिर ल्याउँछ अनुसन्धानले भने त्यस्ता विषय गर्न मिल्दैन। यता यी सबै कुराहरू ध्यान दिनुपर्छ। शोधार्थीले आफ्नो परियोजना समाजमा नकारात्मक असर पुर्याउने र सामाजिक सद्भावमा खलल पुर्याउने कुराहरू हुनु भएन। त्यहाँ पुर्याउने, व्यक्तिको चरित्र हत्या गर्ने, यस्ता किसिमका कुनै पनि कुराहरू चाहिँ गर्नु भएन। शोधार्थीले आफ्नो परियोजनाको कार्यद्वारा हिंसा तथा विध्वंस उत्पन्न हुन सक्ने सम्भावनाको आकलन गर्न सक्नुपर्छ र परियोजना आरम्भ हुनु अगावै त्यसो गर्नुपर्छ। अनि बीचमा चाहिँ नि भड्काइदिएपछि भएन भनेर छोडेर त अर्थ भएन। त्यसको सम्भाव्यता पहिल्यै अनुमान गर्नु पर्यो। त्यसो हुन्छ। शोधार्थीले हिंसा तथा विध्वंस हुन नदिनका लागि पहिले नै कदम चाल्नुपर्छ। शोधार्थीले आफ्नो अनुसन्धानको उपयोगिताका लागि झुट्टो कथन निर्माण गर्नु हुँदैन। तथ्य अर्को आयो, मैले अर्कै चाहेको थिएँ भनेर मेनिपुलेट गर्न मिलेन। जे आयो त्यही प्रस्तुत गर्नु पर्यो। शोधार्थीले सामग्री संरक्षणको वर्तमान नियमलाई पालना गर्नु पर्दछ। यी भए शोधार्थीले पालन गर्ने आचरण। क्रमशः शोधार्थीले बौद्धिक चोरी गर्नु हुँदैन। यो कुरा त अब एपीए लेखनको, एमएलए लेखनको सिलसिलामा यहाँहरूले सुन्नु नै भएको छ, एक्नलेज गर्नुपर्छ। प्लेजारिजम अहिले चाहिँ नि एकदमै चाहिँ नि जघन्य अपराधको रूपमा प्रचारित भएको छ। अहिले हामीले अनुसन्धानको सिलसिलामा हामीले बुझाएको डिग्री गोप्य रूपमा तख्तामा रहँदैन। अहिले चाहिँ यो ओपन एक्सेसमा हुन्छ। जहिले सुकै आज चाहिँ नि खोज्दा एउटा डिग्री लिइहालौँ न भनेर पनि हुँदो रहेनछ। तपाईँको व्यक्तित्व चाहिँ नि उक्सिँदै गएर एउटा जङ्क्चरमा तपाईँको उन्नति हुन लाग्यो भने तपाईँको डिग्री बजारमा ल्याइदिइहाल्छन् मान्छेहरूले तानेर ल्याउँछन्। अस्ति अब उसकै भिसीकै चाहिँ
हाम्रो के अरे हेर्नु न, तीर्थ भिखुले कति खनियाको 20औं वर्ष अगाडि चाहिँ नि उनले गरेको थेसिस आज चाहिँ नि त्यसको विषय बन्यो नि अनुसन्धानको विषय। त्यसले गर्दा त्यो बौद्धिक चोरीबाट चाहिँ बेलैमा यी बौद्धिक चोरी भनेको सार्न पनि पाइहालिन्छ। हेर्नुहोस्, त्यो सार्न विधि पुर्याएर सारे त भइगयो नि, होइन? सार्न पाइन्छ नि, यति अक्षरसम्म सार, यसरी चाहिँ नि आफ्नो भाषामा परिवर्तन गर, जस्ताको तस्तै राक्षस भने यसरी चाहिँ एक्नलेज गर, उसलाई अथरलाई चाहिँ नि कृतज्ञता दे। यी सबै कुरा भनेर हामीलाई सार्ने विधि त सिकाइदिएकै छ नि। त्यो विधि सिकाइदिएपछि अब विभिन्न टुलहरू, अहिले त व्यक्तिगत एक्सेसमा पनि विभिन्न टुलहरू छन्, जो कसैले पनि परीक्षण गरेर कति प्रतिशत कसले कहाँबाट सार्यो भन्ने कुरा चाहिँ सबै आएको छ, जाँच्न सक्ने विधि आएको छ, त्यो प्रविधि आएको छ। त्यस कारणले यी कुराहरू चाहिँ एकदमै पहिला पहिला हामीले सुन्दाखेरि यी त भन्ने कुरा न हुन् भने जस्तो लाग्थ्यो। अहिले त यी त भन्ने कुरा होइन, गर्नै पर्ने कुरा भयो, गर्नै पर्ने कुरा भयो। बरु डिग्री नलिएर चुप लागेर बस्दा फरक परेन, तर चोर भन्ने माग्न चाहिँ मजा भएन नि त। बुद्धिजीवी चोर भनेर खतम भयो नि। खतम हुन्छ। हो, यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। स्रोतको गलत वर्णन गर्न मिलेन, सामग्रीको निर्माण वा झुटो नतिजा प्रस्तुत गर्नु भएन, त्यसपछि आफू विश्वस्त नहुँदासम्म सामग्री प्रस्तुत गर्नु हुँदैन, शोधार्थीले असहमति लुकाउनु हुँदैन, जसलाई गलत साबित गर्न सकिँदैन। हामीले भाइभामा पनि कहिलेकाहीँ आफ्ना तर्कहरू चाहिँ गुरुहरूले भनिहाले, सबैले सुझाव दिइहाले भनेर चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने छैन। हामीमा त्यो विषयमाथि आत्मविश्वास छ भने हामीले त्यसमा अडान पनि लिन सक्नुपर्छ, यो मेरो अध्ययनले यो सही साबित गरेको छ भनेर। शोधार्थीले विरोधी विचारलाई हास्यास्पद वा विकृत बनाउनु हुँदैन। मैले नपत्याएको विचार छ भन्दैमा त्यसलाई उडाउनु भएन, उसको विचार त्यो रहेछ, मेरो अर्कै रहेछ, फरक रहेछ भनेर सोच्नु पर्यो। कोही उसले भन्छ, नयाँ बहुलवादी दृष्टिकोणले भन्छ गलत होइन फरक हुन्छ भनेर भन्छ नि, हो त्यस्तै किसिमको दृष्टिकोण हामीले राख्नु पर्यो। शोधार्थीले आफूले आधार लिएका सामग्रीहरूलाई नष्ट गर्नु पनि लुकाउनु पनि भएन, हुँदैन भनेर भन्छ। आधार लिएका सामग्रीलाई ल, मैले यति सामग्रीहरूको साथ लिएर आज यहाँहरूको बिचमा यति कुराहरू गरेँ। मैले बनाएर ल्याएको सामग्री चाहिँ यति नै हो। मैले ह्यान्ड रिटन कतिपय कुरा, मैले लेखेका कुरा, स्लाइड बनाउन नभ्याएका कुराहरू पनि छन्। यी चिजहरू अब यो क्लासको प्रस्तुतिपछि यो स्लाइडलाई अलि समृद्ध बनाएर यहाँहरूका साथमा म पठाउने नै छु। मेरो एकहोरो प्रस्तुति अब क्रम यही सकियो। अब यसमाथि कुनै जिज्ञासा छलफल गर्नुपर्ने आवश्यकता भए सर म्यामहरूसँग म उपस्थित छँदैछु।